सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएको परमेश्वर पिताज्यू, हाम्रो आत्मालाई नरकबाट बचाइदिनु भएको छ। अनन्तको स्वर्गीय जीवन र अनन्तको महिमाको आशा दिनुभएको छ। महान अनुग्रह दिनुभएको छ। हाम्रो स्वर्गीय परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। कोरियामा भएको र संसारभरि भएको सबै मण्डलीहरूलाई अहिले कोरोनाको कारण धेरै समस्याहरू भइरहेको छ। हामीहरूलाई क्रिस्चियन जीवन जिउन, सुसमाचार प्रचार गर्न धेरै बाधाहरू भइरहेको छ। प्रभुज्यूको पवित्र इच्छा झन ठिकसँग स्पष्टसँग बुझ्न सहयोग गरिदिनुहोस्। यो अन्त्यको समयमा सबै विपत्तिहरूबाट हामीहरूलाई सुरक्षा गरिदिनुहोस्। कोरोना रोगको विपत्ति चाँडै समाधान गरिदिनुहोस्। यो अन्त्यको समयमा हामीहरूलाई जिम्मा दिनुभएको सुसमाचार प्रचारको काम गर्न सक्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। हृदयदेखि नै प्रार्थना गर्छौँ। यो समय हामीहरूलाई सँगै वचन अध्ययन गर्न डोर्याइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। एक ठाउँमा सँगै भेला भएर वचन सुन्न नपाएको कारण अनलाइनबाट वचन सुनिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै मण्डलीहरूलाई आवश्यक भएको वचन प्रभुज्यूले नै दिनुहोस्। प्रभुज्यूसँग मात्र भरोसा गर्न, आज्ञाकारी हुन्न, प्रभुज्यूको सुसमाचार प्रचार गर्न सक्न बुद्धि, शक्ति, साहस अझै झन थपिदिनुहोस्। बिरामी अवस्थामा भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले दया गरिदिनुहोस्। प्रभुज्यूको शक्तिशाली हातले निको पारिदिनुहोस्। अन्त्यको समयमा प्रभुज्यूको सेवा गर्न झन मौका मिलाइदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको वचन र शक्तिले झन बलियो बनाइदिनुहोस्। प्रभुज्यूको शक्तिशाली हातले झन सम्हालिदिनुहोस्। एकजना पनि पतन नहुने गरी प्रभुज्यूले दिनुभएको काम ठिकसँग गर्न सक्ने गरी प्रभुज्यूले प्रयोग गर्न सक्ने मान्छे हुन सक्नको लागि प्रभुज्यूले नै सहयोग गरिदिनुहोस्। यो समयमा पनि हामीहरूलाई आवश्यक भएको समय अनुसारको वचन दिनुहुने प्रभुज्यूले, हामीहरूलाई काम गर्न डोर्याउनु हुने प्रभुज्यूले, हामीहरूलाई दिन चाहनु भएको वचन हामीहरूले गर्नै पर्ने कामहरू झन सिकाइदिनुहोस्। हामीहरूलाई अनुग्रह झन अझै दिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। यूहन्नको सुसमाचार 14 अध्यायको 13 र 14 पदको वचन सबैजनाले खोल्नुहोस्। यूहन्नको सुसमाचार 14 अध्यायको 13 र 14 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। हामीहरू सँगै पढ्नेछौँ। 14 अध्यायको 13 र 14 पदको वचन सबैजनाले खोल्नुहोस्। सबैजनाले सँगै पढ्नेछौँ। तिमीहरूले मेरो नाउँमा जे सुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। यतिसम्म पढ्नेछौँ। धन्यवाद। कोरोना भाइरसको विपत्ति पनि परमेश्वरजीले भन्नुभएको अन्त्यको समयको विपत्तिहरूमध्ये एउटा विपत्ति हो भनेर हामीहरूले स्पष्टसँग बुझेको छ। आफ्नो आत्माको मुक्ति पाएको हामी क्रिस्चियनहरूले हाम्रो परमेश्वर पिताज्यूको सेवा गर्न, सुसमाचार प्रचार गर्ने काम गर्न, प्रभुज्यूको इच्छा अनुसार झन ठिकसँग गर्न सक्नको लागि हामीहरूले हृदयदेखि नै प्रार्थना गर्दैछौँ। हामीहरू सांसारिक जीवन
सुख विलासिताको जीवन जिउनको लागि होइन, हामी मुक्ति लिएको मानिसको लागि जस्तो प्रकारको कष्टहरू भए तापनि आज्ञाकारी भएर प्रभुजीको सेवा गरेर क्रिस्चियन विश्वासी जीवन जिउन सक्छन्। यसु प्रभुजी जहिले आउनु भए तापनि यसु प्रभुजीलाई भेट्न हामीहरू तयार भएको छ। तर अझैसम्म पनि आफ्नो आत्माको मुक्ति लिन नसकेको मानिसहरूलाई विचार गरेर प्रभुज्यू उनीहरूको लागि अझै पनि मौका दिनुहोस् भन्नुपर्छ। प्रभुज्यूलाई उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। अहिलेको समय क्रिस्चियन धर्मको समय हो। संसारभरि नै क्रिस्चियन धर्म मान्ने मानिसहरू सबैभन्दा धेरै छन्। झुण्डाहरू पनि धेरै छन्। मण्डली भनेर नाम राखेकोहरू पनि धेरै छन्। बाइबलको वचन प्रचार गर्ने प्रचारकहरू, मिसनेरीहरू धेरै छन्। तर बाइबलमा पनि लेखेर दिनुभएको छ अनि हामीहरूले पनि देखेको छ, साँचो मुक्ति, आफ्नो आत्माको मुक्ति निश्चित भएर साँचो सुसमाचार प्रचार गर्ने मानिसहरू चाहिँ अति नै थोरै जना मात्र छन्। हामीहरूले विचार गरेको भन्दा पनि झन् थोरै हुन पनि सक्छन्। हामीहरू पनि परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि अन्त्यको समयमा हाम्रो प्राण पनि दिनको लागि तयार भएको छ। यसकारण अन्तिम मौकाको लागि हामीहरूले प्रार्थना गर्नुपर्छ। बाइबलको वचन नयाँ करारको अन्तिम वचन प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा यी कुराको गवाई दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु येशू भनेर अन्त्य गर्नुभएको छ। येशू प्रभुजी आउनु भएपछि परमेश्वरज्यूको इच्छा पूरा हुन्छ। यो संसारमा परमेश्वरज्यूको क्रोध र दण्ड आउँछ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेको यो संसारमा सबै दुःख कष्टको अन्त्य हुन्छ। हामीहरूले गर्नुपर्ने कामहरू पनि अन्त्य हुन्छ। येशू प्रभुज्यूलाई भेट्न पाउँछ। निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु येशू भन्ने मन पनि छ। तर मलाई चाहिँ अझै अलिकति ढिलो आइदिनुहोस् भन्ने मन पनि छ। किनभने आफ्नो आत्माको मुक्ति लिन नसकेको मानिसहरू अझै पनि धेरै छन्। उनीहरूको जिम्मा हामीहरूलाई दिनुभएको छ। यसकारण परमेश्वरज्यू हामीहरूलाई अझै पनि अन्तिम मौका मिलाइदिनुहोस् भन्ने मन र चाहना छ। हाम्रो हृदयदेखिको चाहना, प्रार्थना उहाँले सुनिदिनुहुन्छ। यो विपत्ति धेरै लामो समयसम्म हुँदैन जस्तो लाग्छ। यो संसारको अन्त्यको समयको विपत्ति धेरै महत्त्वपूर्ण छ, डरलाग्दो छ। तर हामी क्रिस्चियनहरूको लागि बलियो बनाउन, झन् प्रार्थना गर्न, परमेश्वरज्यूसँग मात्र भरोसा गर्न, हामीहरूलाई परीक्षा, कष्ट दिनुहुन्छ। हामीहरूले अन्तिम काम गर्न सक्न परमेश्वरज्यूले मौका दिनुहुन्छ भनेर भरोसा गरेर प्रार्थना गर्दैछु। विगत हप्तामा हामीहरूले क्रिस्चियन जीवनमा नभई नहुने 4वटा तत्त्वहरूको कुराहरू अध्ययन गरेको थियो। यो वचनहरू बताएको थियो। वचन, प्रार्थना, सुसमाचार, संगति, यो 4 कुराहरू हाम्रो क्रिस्चियन जीवनमा नभई नहुने अति नै महत्त्वपूर्ण 4वटा कुराहरू हो। हामीहरूलाई यो संसारमा जिउन, शरीर स्वस्थ हुन, पौष्टिक खाना, कसरत चाहिन्छ। हाम्रो क्रिस्चियन विश्वासी जीवन आफै बलियो हुँदैन। क्रिस्चियन विश्वासी आत्माको मुक्ति लिएको मानिसहरू हो।
आत्माको मुक्ति लिएको समयदेखि हाम्रो क्रिस्चियन जीवन सुरु भएको हुन्छ। आत्माको मुक्ति येशू ख्रीष्टले पूरा गरेर दिनुभएको छ। आत्माको मुक्ति लिएको मानिसहरूलाई अब क्रिस्चियन विश्वासी जीवन जिउनका लागि बाइबलमा ठिकसँग लेखेर दिनुभएको छ। आत्माको मुक्ति लिएको क्रिस्चियनहरूले अबको क्रिस्चियन विश्वासी जीवन जसरी भए पनि ठिकसँग जिउने चाहना गर्छ। ठिक क्रिस्चियन जीवन जिउन सक्नको लागि हाम्रो प्रयासले मात्र हुँदैन, वचनद्वारा हामीहरूलाई दिनुभएको आज्ञा बुझ्नुपर्छ, वचन अनुसार जीवन जिउनु पर्छ, वचन अनुसार काम गर्नुपर्छ। हाम्रो स्वभावहरू परिवर्तन हुनुपर्छ। विगत हप्तामा पनि बताएको थियो, गाडी ठिकसँग सुरक्षासँग गुड्नको लागि पाङ्ग्रा धेरै महत्त्वपूर्ण हुन्छ। 4 वटा पाङ्ग्राहरू महत्त्वपूर्ण हुन्छ। एउटा पाङ्ग्रा बिग्रियो भने गाडी सुरक्षासँग ठिकसँग गुड्न सक्दैन। क्रिस्चियनहरूले ठिक क्रिस्चियन विश्वासी जीवन जिउनका लागि 4 वटा कुराहरू चाहिँ अति नै आवश्यक हुन्छ। विगत हप्तामा चाहिँ वचनको विषयमा बताएको थियो, आज चाहिँ प्रार्थनाको विषयमा बताउने छु। बाँकी कुराहरू अर्को हप्तामा पनि बताउने छु। आफ्नो आत्माको मुक्ति लिन चाहनेहरू संसारिक मानिसहरू जस्तै मिठो खाएर सुखविलासीको जीवन जिउने मन हुँदैन। भोलि मर्छ यसकारण खाएर पिएर मर्नुपर्छ भनेर जिउँदैन। आशा नभएको मान्छे जस्तै हुँदैन। हनोकले विश्वास गरेर मुक्ति लिएको थियो, त्यसपछि पनि बाँकी जीवन परमेश्वरज्यूको साथ साथै जिएको थियो। यसकारण परमेश्वरज्यूले जिउँदै स्वर्गमा लानु भएको थियो। परमेश्वरज्यूले स्वर्गमा लानुभन्दा अगाडि हनोकले परमेश्वरज्यूलाई प्रसन्न पारेको पुष्टि पाएको थियो। हामीहरू पनि यो वचनसँग मिल्ने समयमा बाँचिरहेको छ। हामीहरू जीवित भएको अवस्थामै हामीहरूले प्रभुज्यूलाई भेट्न पाउने अवस्था धेरै ठुलो सम्भावना छ। यसकारण प्रभुज्यू आउनुभयो भने राम्रो हुन्छ भन्ने विचार मात्रै गर्नु हुँदैन। प्रभुज्यूको अगाडि खडा भएको समयमा मुक्ति पाएको क्रिस्चियनहरूले जिएको जीवनको सबै हिसाब, सबै लेखा दिनुपर्छ। यसकारण हाम्रो मुक्तिदाता प्रभुज्यूको अगाडि खडा भएको समयमा शर्माउनु नपर्ने जीवन जिउनु पर्छ। गाली खाने जीवन नहुनको लागि प्रभुज्यूलाई प्रसन्न पार्ने जीवन जिउनु पर्छ। परमेश्वरज्यूले ग्रहण गर्ने, परमेश्वरज्यूलाई खुसी हुने कुराहरू खोजा, जाँचा भन्नुभएको छ। ठिक क्रिस्चियन जीवन जिउने मन हुनुपर्छ। मैले आफ्नो आत्माको मुक्ति पाएको छ, यसकारण अबको जीवन म मेरो इच्छा अनुसार जिउँछु भन्ने मानिसहरू पनि धेरै छन्। यस्तो मान्छेको विचार ठिक होइन। मुक्ति पाएको मान्छेले यसरी जिउँदैन। हामीहरू कमजोर भए तापनि, दुर्बल भए तापनि प्रभुज्यूले हामीलाई झन अनुग्रह दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, वचन दिनुहुन्छ, शक्ति दिनुहुन्छ। यसकारण अबको बाँकी जीवन ठिक क्रिस्चियन विश्वासी जीवन जिउनु पर्छ। वचन सिक्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, काम गर्नुपर्छ, परमेश्वरज्यूलाई प्रसन्न हुने जीवन जिउनु पर्छ। यो संसारको कामहरू पनि अझै आफै राम्रो हुने, ठिक हुने, सफल हुने कामहरू एउटा पनि छैन। भाग्यले, मौकाले हुन्छ होला, तर क्रिस्चियन जीवन चाहिँ त्यसरी हुँदैन। हामीहरूलाई बचाइदिनु भएको उपकारलाई विचार गर्यो भने आफै भएको होइन, त्यत्तिकै भएको होइन। परमेश्वरज्यूको एकमात्र छोरा येशूज्यूले कोर्राको पिटाइ खानु भएको छ, कोर्राको चोट सहनु भएको छ, हाम्रो सट्टामा मरिदिनु भएको छ। उहाँले आफ्नो अमूल्य पवित्र रगत सबै बगाइदिनु भएको छ। यसरी हाम्रो आत्मालाई बचाइदिनु भएको छ, त्यत्तिकै भएको होइन। उहाँले सबै दुःख, कष्ट, वेदना सहाइदिनु भएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिस बाँकी जीवन ठिक क्रिस्चियन जीवन जिउन आफै
स्वभावैले त्यसरी जिउन सक्दैन। त्यसकारण अब हामीहरूले बाँकी जीवन, क्रिस्चियन जीवन ठिकसँग जिउनको लागि झन सिक्नुपर्छ। वचन सुन्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ। सिकेर सिकेको वचन अनुसार जिउनुपर्छ, आज्ञाकारी हुनुपर्छ। यसकारण आज चाहिँ क्रिस्चियनहरूको जीवनमा नभई नहुने प्रार्थनाको विषयमा अध्ययन गर्नेछौँ। अहिले हामीले पढेको वचन येशूज्यूलाई पक्रेर लानुभन्दा अगाडिको राति येशूज्यूले चेलाहरूलाई भन्नुभएको वचन हो। यो वचन त्यो समयको चेलाहरूलाई मात्र भन्नुभएको वचन होइन। येशूज्यू स्वर्गमा जानु भएपछि आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू हामीहरूलाई पनि भन्नुभएको वचन हो। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु भन्नुभएको छ। मुक्ति लिएको क्रिस्चियनहरूले अबको बाँकी जीवन खाए पनि पिए पनि जेसुकै गरे तापनि परमेश्वरज्यूको महिमाको लागि गर भनेर वचन दिनुभएको छ। परमेश्वरज्यूको महिमा गर्नको लागि हामीहरूले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू मध्ये एउटा काम प्रार्थना गर्ने काम हो। मेरो नाममा जेसुकै मागे तापनि म गर्नेछु भन्नुभएको छ। यो वचन क्रिस्चियनहरूलाई दिनुभएको अति नै विशेष महत्त्वपूर्ण वचन हो। अति नै विशेष महत्त्वपूर्ण वचन दिनुभएको छ। यो संसारमा जेसुकै मागे पनि दिने मान्छे कोही पनि छैन। हाम्रो परमेश्वर पिताज्यूले हामीहरूलाई असल कुराहरू सबै दिन चाहनुहुन्छन्। यसकारण प्रार्थना क्रिस्चियनहरूलाई दिनुभएको अचम्मको विशेष महत्त्वपूर्ण कुरा हो। क्रिस्चियनहरूले नगरिकन नहुने विशेष महत्त्वपूर्ण कुरा हो। प्रार्थना गर भनेर प्रभुजीले आज्ञा दिनुभएको छ। हामीहरूले क्रिस्चियन विश्वासी जीवनको नगरिकन नहुने गर्नै पर्ने कुरा प्रार्थना गर्नुपर्ने काम हो। 1 सामुएल 12:23 सामुएलले तिमीहरूका निम्ति इस्राएलीहरूका निम्ति प्रार्थना गर्न छोडेर परम प्रभुको अगाडि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस् भन्नुभएको छ। इस्राएलीहरूलाई परमेश्वरज्यूको वचन सिकाउने, डोर्याउने जिम्मा र इस्राएलीहरूलाई समस्या भयो भने प्रार्थना गरिदिनु पर्ने जिम्मा सामुएललाई दिनुभएको थियो। यसकारण प्रार्थना गर्न छोडेर पाप गर्ने काम म गर्दिन भनेर सामुएलले भन्नुभएको छ। हामीहरूले बुझेको अनुसार दुष्ट काम पाप हो, तर क्रिस्चियनहरूको लागि चाहिँ परम प्रभुज्यूले भन्नुभएको असल काम, भलाइको काम जानेर पनि गर्दैन भने त्यसले पाप गर्छ भन्नुभएको छन्। असल काम, भलाइ काम बुझेर पनि गरेन भने अनज्ञकारी हो। अनज्ञकारी भनेको पाप हो। क्रिस्चियनहरूको आज्ञाकारी जीवन अति नै महत्त्वपूर्ण कुरा हो भनेर बुझ्नुपर्छ। प्रार्थना भनेको अति नै महत्त्वपूर्ण कुरा हो भनेर सबैभन्दा पहिला बुझ्नुपर्छ। प्रार्थना नगरेको पनि पाप हो, प्रचार नगरेको पनि पाप हो। पावल प्रेरितले मैले सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार छ भन्नुभएको छन्। जानेर पनि काम नगर्नेले धेरै गाली खानुपर्छ। दासले मालिकको इच्छा बुझेर पनि काम गरेन भने म धेरै पापी हो भनेर बुझ्नुपर्छ। म सांसारिक मानिसहरू जस्तो हुँदिन, म पाप गर्दिन, म परमेश्वरज्यूको इच्छा बुझेर काम गर्छु भनेर बाइबलको वचन अनुसार जीवन जिउने प्रयास गरेर जिउनु पर्छ। बाइबलमा हेर्नुभयो भने प्रार्थनाको विषयहरूको वचनहरू धेरै छ। आज यो वचनहरू सबै अध्ययन गर्न सक्दैनौँ। धेरै जसो मानिसहरूले प्रार्थना भनेको एउटा विधि हो, समय खेरा फाल्ने काम हो भनेर विचार गर्छन्। समय खेरा जाने कुरा, नगरे पनि हुने कुरा, महत्त्वपूर्ण नभएको कुरा गर भनेर प्रभुज्यूले आज्ञा दिनुभएको होइन। बाइबलमा हामीहरूलाई प्रार्थना गर भनेको कुरालाई हामीहरूले विचार गर्नै पर्छ। निरन्तर प्रार्थना गर, सधैँ प्रार्थना गर भन्नुभएको छ। यसो प्रभुज्यूले हामीहरूलाई मुक्ति दिनको लागि सृष्टिकर्ता उहाँ हो, पवित्र व्यक्ति उहाँ हो, तर
उहाँ मानिसको रूप धारण गरेर यो संसारमा आउनु भएर मानिसले पाउने सबै कष्ट, दुःख, वेदना उहाँले पाउनुभयो। हामीहरूलाई बचाउन गर्नुपर्ने सबै काम उहाँले गरिदिनु भएको छ। त्यसपछि येशूज्यूको जीवन मुक्ति लिएको मानिसहरूको नमुना हुनुभएको छ। येशूज्यूले चेलाहरूको गोडा धोइदिनु भएर म तिमीहरूको प्रभु र गुरु भइकन पनि मैले तिमीहरूको गोडा धोइदिएको छु, जसो मैले गरे तिमीहरूले पनि त्यसै गर भन्नुभएको छ। मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, मैले गरेको जस्तै तिमीहरूले पनि यसरी गर भन्नुभएको छ। येशूज्यूले गर्नुभएको जस्तै हामीहरूले पनि गर्नुपर्छ भनेर येशूज्यूले काम गरेर हामीहरूलाई उदाहरण देखाइदिनु भएको छ। येशूज्यूले गर्नुभएको सबै कामहरू मध्ये प्रार्थना गर्ने काम पनि येशूज्यूले धेरै गर्नुभएको छ भनेर बाइबलमा स्पष्टसँग लेखिदिनु भएको छ। मर्कुसको सुसमाचार 1:35 पदमा हेर्नुभयो भने येशूज्यूले बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर एकान्त ठाउँमा जानु भएर प्रार्थना गर्नुभएको कुरा भन्नुभएको छन्। लुकाको सुसमाचार 6:12 पदमा पनि हेर्नुभयो भने येशूजीले पहाडतिर गएर रातभरि प्रार्थना गर्नुभएको कुरा भन्नुभएको छ। येशू प्रभुज्यूले रातभरि प्रार्थना गर्नु भएपछि उहाँलाई सँगै पछ्याउनको लागि 12 जना चेलाहरूलाई छानेर प्रेरित नाउँ दिनुभएको छ। येशूज्यूले महत्त्वपूर्ण काम गर्नुपर्ने समयमा रातभरि पनि प्रार्थना गर्नुभएको थियो, धेरै प्रार्थना गर्नुभएको छ। अनि लुकाको सुसमाचार 22:44 पदमा क्रुसमा मर्न जानुभन्दा अगाडि गेतसमनीको बगैँचामा घुँडा टेकेर नम्र भएर प्रार्थना गर्नुभएको छ। उहाँले हृदयको अन्तस्करणदेखि नै चाहना गरेर शक्ति प्रयोग गरेर प्रार्थना गर्नुभएको छ। यसकारण उहाँको अनुहारबाट पसिना पनि निस्केको थियो। पसिना रगतको ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेको कुरा गर्नुभएको छ। चिकित्सा विज्ञानले पनि अत्यन्तै सङ्कष्टमा परेको व्यक्तिको पसिनामा रगत पनि मिसिएर आउँछ भनेर प्रमाण गरेको छ। यो कुरा एउटा काल्पनिक भनाइ होइन, सत्य तथ्य कुरा हो। हृदयको अन्तस्करणदेखि नै येशू प्रभुजीले प्रार्थना गर्नुभएको थियो, किनभने क्रुस अगाडि थियो। अचानक पक्रेर मारेको भए ठुलो कष्ट, ठुलो वेदना, डर पनि हुने थिएन। येशूज्यूले नमरे पनि हुन्थ्यो, येशूज्यूसँग स्वतन्त्र थियो। तर येशू प्रभुज्यूले आफ्नो इच्छा अनुसार होइन, तर परमेश्वर पिताजीको इच्छा अनुसार हुनका लागि प्रार्थना गर्नुभएको छ। आफूलाई परमेश्वर पिताजीको अधीनमा राख्नको लागि यसरी प्रार्थना गर्नुभएको थियो। रोमीको पुस्तक 8:34 पदमा हेर्नुभयो भने हाम्रो लागि मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरज्यूको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ भन्नुभएको छन्। मरिदिनु भएर बौरी उठ्नु भएर स्वर्गमा जानु भएर परमेश्वर पिताजीको दाहिने बाहुलीतर्फ बस्नु भएर अहिले पनि हामीहरूको लागि प्रार्थना गरिदिइरहनु भएको छ। प्रार्थना अति नै महत्त्वपूर्ण कुरा हो। येशू प्रभुजीले महत्त्वपूर्ण नभएको काम गर्नुहुन्न, यसकारण प्रार्थना अति नै महत्त्वपूर्ण काम हो भनेर येशू प्रभुजीले हामीहरूलाई देखाइदिनु भएको छ। पुराना करारको अगमवक्ताहरू, नयाँ करारको प्रेरितहरू, मुक्ति लिएको सन्तहरूले हृदयदेखि नै गरेको काम प्रार्थना हो। सबैजनाले प्रार्थना गर्ने काम गर्नुभएको थियो। येशू प्रभुज्यूले प्रार्थना गर भनेर सिकाउनु भएको थियो। सबैजनाले हृदयदेखि नै प्रार्थना सधैँ गर्नुभएको थियो। लुकाको सुसमाचार 18:1 पदमा सधैँ प्रार्थना गरिरहो, निराश नहो भन्नुभएको छ। प्रेरितको पुस्तक 1:13 र 14 पदमा हेर्नुभयो भने येशूज्यू स्वर्गमा जानु भएपछि प्रेरितहरू र सन्तहरू 120 जना सँगै भेला भएर एउटै मनको भएर 10 दिनसम्म हृदयको अन्तस्करणदेखि नै चाहना गरेर एक मनको भएर प्रार्थना गर्नुभएको थियो। यसकारण पेन्तिकोसको दिनमा पवित्र आत्माज्यू पाएर पवित्र आत्माज्यूले भरिपूर्ण भएर बलियो भएर सुसमाचार प्रचार गरेको छ।
येशूज्यूले प्रार्थना गर भनेर हृदयदेखि नै धेरैचोटि अनुरोध गर्नुभएको छ। मत्तीको सुसमाचार 26 अध्यायको 41 पदमा परीक्षामा नपर्नको लागि जागा रहो, प्रार्थना गर भनेर चेलाहरूलाई भन्नुभएको थियो। येशूज्यूले अन्तिम दिनमा पसिना रगतमा परिणत हुने गरी प्रार्थना गरिरहनु भएको थियो, तर चेलाहरू चाहिँ थाकेको कारण निदाएको थियो, प्रार्थना गर्न सकेको थिएन। यसकारण येशूज्यूले निदाएको चेलाहरूलाई त्यहाँ गएर उठाइदिनु भयो, तर चेलाहरू चाहिँ फेरि पनि निदाइरहेको थियो। यसकारण परीक्षामा नपर्नको लागि उठ, प्रार्थना गर भन्नुभएको छ। उनीहरू उठेर प्रार्थना गर्न सकेको थिएन। यसकारण येशूज्यूलाई पक्रेर लगेको समयमा चेलाहरू सबैजना डराएको थियो, भागेको थियो, परीक्षामा परेको थियो। अहिले पनि प्रार्थना नगर्नेहरू प्रभुजीको पछि जिउन कुनै गाह्रो काम, खतरा काम भयो भने भाग्ने डर छेरुवा मानिसहरू छन्। त्यो समयको चेलाहरू मात्रै त्यसरी भागेको हो नभन्नुहोस्। प्रार्थना गरेन भने परीक्षामा विजय हुन सक्दैन, दुःख कष्टहरूसँग जित्न सक्दैन। येशूज्यूले क्रुसको दुःख कष्ट अगाडि आए तापनि प्रार्थना गरेर जित्नु भएको छ। यसकारण हामीहरूले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नेहरूले जित्न सकिन्छ। 1 थेसलोनिकी 5:17 पदमा पनि पाउल प्रेरितले निरन्तर प्रार्थना गरिरह भन्नुभएको छ। प्रेरितहरूले पनि प्रार्थनाको विषयमा धेरैचोटि कुरा गर्नुभएको छ। निरन्तर प्रार्थना गर भनेको कुरा निरन्तर मुख बरबराइरह भनेको कुरा होइन, सधैँ प्रार्थना गर्ने मन र जीवन हुनुपर्छ भन्नुभएको कुरा हो। परमेश्वरज्यूसँग बोलचाल गरिरहने मन हुनुपर्छ। प्रार्थना गरेन भने अर्को कुराहरू हृदयमा आउँछ। कलसी 4:2 पदमा हेर्नुभयो भने सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ भन्नुभएको छ। प्रार्थनाले सतर्क बनाउँछ। प्रार्थना नगर्ने मानिसहरू आत्मिक दृष्टिमा सुतेको मान्छे हो। उनीहरूले परमेश्वरज्यूको ठिक काम गर्न सक्दैन। प्रार्थना प्रभुज्यूले दिनुभएको क्रिस्चियनहरूको विशेष महत्त्वपूर्ण कुरा हो, नभई नहुने कुरा हो। मेरो नाउँमा जे सुकै मागे तापनि म तिमीहरूलाई दिनेछु भनेर अति नै अचम्मको प्रतिज्ञा, महत्त्वपूर्ण प्रतिज्ञा दिनुभएको छ। ठुलो शक्ति र सम्पत्ति भएको मानिसले खाली चेक दिएर तिमीलाई जति पैसा चाहिन्छ चाहेको जति चेकमा तिमीले लेखेर ब्याङ्कमा लैजाऊ, ब्याङ्कमा मेरो नाम भन्यो भने तिमीलाई चाहेको पैसा सबै दिन्छ भनेर यो काम भयो भने, यसरी भयो भने अचम्मको काम हुन्छ। सारा ब्रह्माण्ड बनाउनु भएको व्यक्ति, सारा ब्रह्माण्डको अधिकार भएको व्यक्तिको नाउँमा परमेश्वरज्यूलाई माग्यो भने उहाँले दिन्छु भन्नुभएको छ। जे सुकै मागे तापनि सबै कुरा दिन्छु भन्नुभएको छ। मेरो नाउँमा मागा भन्नुभएको कुरा के हो भने प्रभुज्यूले गर्नुभएको सबै कुराहरूलाई हेरेर प्रभुज्यूको शक्तिमा भरोसा गर भन्नुभएको कुरा हो। प्रार्थना गर, मागा भन्नुभएको हो। यदि प्रभुज्यू शक्तिशाली नहुनु भएको भए हामीहरूले आत्माको मुक्ति पाउने थिएन, प्रभुज्यू कहाँ स्वर्गमा जान सक्ने थिएन, प्रार्थना गर्न सक्ने थिएन। हामीहरूलाई बचाइदिनु भएको छ। अनि प्रभुज्यूको नाउँमा मागेको सबै कुरा हामीहरूलाई पाउँछ भन्नुभएको छ। हामीहरूलाई अति नै अचम्मको महत्त्वपूर्ण विशेष कुरा दिनुभएको छ। अचम्मको महत्त्वपूर्ण विशेष कुरा अधिकार दिनुभएको छ। यस्तो कुरालाई हामीहरूले बुझेन भने अथवा यस्तो कुरालाई वास्ता गरेन भने लाटो, निर्बुद्धि, मूर्ख मान्छे जस्तो हुन्छ। क्रिस्चियनहरूको दैनिक जीवनमा प्रार्थना अति नै महत्त्वपूर्ण कुरा हो, नभई नहुने कुरा हो भनेर बाइबलमा स्पष्टसँग भन्नुभएको छ। प्रार्थना भनेको हामीहरूलाई नरकबाट बचाइदिनु भएको हाम्रो परमेश्वर पिताज्यूसँग कुराकानी गरेको कुरा हो। परमेश्वरज्यूसँग सञ्चार हो। आजभोलि प्रायजसो सबैजनासँग 10-11 वर्षको विद्यार्थीहरूसँग पनि मोबाइल फोनहरू छन्, किनभने आवश्यक भयो भने बुबा आमासँग कुरा गर्नको लागि हो, साथीहरूसँग कुरा गर्नको लागि हो। आजभोलि
मोबाइल फोन बिग्रियो भने, हरायो भने, मोबाइल फोन छैन भने धेरै गाह्रो हुन्छ। यसकारण बिग्रियो भने छिट्टै बनाउँछ, किनभने कुराकानी भएन भने, सञ्चार भएन भने गाह्रो हुन्छ। बुबा र छोरा दिनभरि सँगै भएर पनि एउटा पनि कुरा गरेन भने, पति पत्नी पनि दिनभरि सँगै बसेर बोल्न पाएन भने, घनिष्ठ साथी चाहिँ भन्छ तर बोलचाल गरेन भने राम्रो हुँदैन। डर लाग्छ, चिन्ता हुन्छ, त्यसरी गर्नु हुँदैन। जति धेरै घनिष्ठ हुन्छ झन झन घरिघरि कुरा गर्न मन लाग्छ। समस्या भयो भने भन्छ, खुसी भयो भने खुसीको कुरा पनि गर्छ, र दुःख भयो भने दुःखको कुराहरू पनि भन्छ। सबै कुराहरू भन्न मन लाग्छ। परमेश्वरज्यू हामीहरूसँग कुरा गर्न चाहनुहुन्छ। प्रार्थना भनेको परमेश्वरज्यूसँग हाम्रो बोलचालको सञ्चार हो। मोबाइल फोनमा कुरा गर्न धेरै खुसी हुन्छ, तर परमेश्वरज्यूसँग चाहिँ कुरा गर्न खुसी नहुने मानिसहरू धेरै छन्। यस्तो जीवन हुनु हुँदैन। यसरी जिउनेहरू धेरै छन्। परमेश्वरज्यूसँग कुरा नगरिकन हुँदैन, गर्नै पर्छ। प्रार्थना नगर्ने मानिसले क्रिस्चियन जीवन, विश्वासी जीवन ठिकसँग जिउन सक्दैन। प्रार्थनाले परमेश्वरज्यूको नजिक बनाउँछ। प्रार्थना गर्ने मान्छे परमेश्वरज्यूको नजिक हुन्छ। याकुब 4:8 हेर्नुभयो भने, परमेश्वरज्यूको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ भन्नुभएको छन्। हामीहरू परमेश्वरज्यूको नजिक हुन प्रयास गर्यो भने परमेश्वरज्यू पनि हाम्रो नजिक आउनुहुन्छ। परमेश्वरज्यूको नजिक हुने माध्यम प्रार्थना हो। परमेश्वरज्यूसँग बोलचाल गर्ने माध्यम प्रार्थना हो। भजन संग्रहको पुस्तक 145:18 परमप्रभुलाई सत्यतामा पुकार्नेहरूको नजिक उहाँ हुनुहुन्छ भन्नुभएको छ। प्रार्थना गर्ने मानिसको नजिक उहाँ हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौं, परमेश्वरज्यू पनि नजिक हुनुभएको निश्चित हुन्छ। कुनै मानिसहरू यसरी पनि प्रार्थना गर्छन्, डाँडा माथि गएर सबै शक्ति निकालेर चिच्याएर प्रभु भनेर कराउने मानिसहरू छन्। परमेश्वरज्यूको कान बहिरो छ र परमेश्वरज्यूले के भयो भनेर त्यसरी त्यो मान्छेलाई जवाब दिनुहुन्छ र? त्यसरी प्रार्थना गर्ने मानिसहरू धेरै छन्। त्यसरी गरिरहनु पर्दैन। बाटोमा हिँडिरहँदा पनि प्रभुज्यूसँग बोलचाल गरेर हिँड्न सकिन्छ। सुतेर उठ्ने बित्तिकै पनि प्रभुज्यूसँग बोलचाल गर्न सकिन्छ। सुत्नुभन्दा अगाडि पनि प्रभुज्यूसँग कुरा गरेर सुत्न सकिन्छ। समस्या भएको समयमा, दुःख भएको समयमा, मेरो सबै अवस्थामा प्रभुज्यूलाई सबै कुराहरू भन्न सकिन्छ। कुनै मान्छेले समस्या भएको समयमा शक्ति भएको व्यक्तिलाई मोबाइलबाट फोन गरेर मलाई यो समस्या भएको छ गरिदिनुहोस् भनेर समस्या समाधान भयो भने धेरै सजिलो र धेरै राम्रो हुन्छ। उदाहरणको लागि राष्ट्रपतिले कुनै पनि समयमा सम्पर्क हुने फोन नम्बर दिएर तिमीलाई समस्या भएको समयमा, खतरा भएको समयमा तुरन्तै मलाई खबर गर, म सुरक्षा गरिदिन्छु भनेर यस्तो सम्पर्क नम्बर दियो भने, सम्पर्क भयो भने धेरै राम्रो हुन्छ नि। प्रियहरू, सारा ब्रह्माण्डको सृष्टिकर्ता हाम्रो परमेश्वर पिताजी हो। हामीहरूलाई प्रेम गर्ने, हामीहरूलाई बचाउने व्यक्ति हो। हाम्रो नजिक बस्न चाहने व्यक्ति हो। उहाँले माग दिन्छु भन्नुभएको छ। याकुबको पुस्तक 4:2 तिमीहरू इच्छा गर्दछौ तर पाउँदैन, किनभने तिमीहरूले माग्दैनौ भन्नुभएको छ। परमेश्वरजीले हामीलाई दिन चाहनु भएको कुराहरू अति नै धेरै छन्, तर मागेको छैन। किन नपाएको हो भने नमागेको कारणले नपाएको हो। परमेश्वरजीले हामीलाई दिन चाहनु भएको कुराहरू अति नै धेरै छन्, तर परमेश्वरजीले दिन सक्नु भएको छैन, किनभने परमेश्वरजीले माग्नेहरूलाई मात्र दिनुहुन्छ। आत्माको मुक्ति परमेश्वरजीले सबै मानिसहरूले दिनुभएको छ, तर मानिसहरूले लिएको छैन। प्रार्थना गर भन्नुभएको छ, तर प्रार्थना नगर्नेहरू झन् धेरै छन्। नमागेको मान्छेलाई उहाँले दिनुहुन्न। प्रार्थना किन नगरेको होला? पैसा कमाउनको लागि चाहिँ मर्ने गरी प्रयास गर्छन्। यस्तो कुराहरू परमेश्वरजीले नै दिन्छु भन्नुभएको छ। प्रार्थना क्रिस्चियनहरूलाई दिनुभएको विशेष महत्त्वपूर्ण कुरा हो, आशिष हो।
प्रार्थना गर्यो भने हाम्रो कमजोरहरूलाई परमेश्वरज्यूलाई देखाउन सकिन्छ, परमेश्वरज्यूलाई दिन सकिन्छ। परमेश्वरज्यूको सहयोग माग्छ। सबै कामहरू आफ्नो शक्तिले गर्न सक्नेहरूले चाहिँ प्रार्थना नगरे पनि हुन्छ होला। परमेश्वरज्यूको सहयोग बिना मानिसहरू एक पाइला पनि अगाडि पछाडि गर्न सक्दैन भनेर सबैजनाले बुझ्नै पर्छ। परमेश्वरज्यूको लागि जिउन, वचन अनुसार जिउन, परमेश्वरज्यूको शक्तिमा जिउन, ठिक क्रिस्चियन विश्वासी जीवन जिउन परमेश्वरज्यूको सहयोग चाहिन्छ। परमेश्वरज्यूको सहायता बिना मानिसले ठिक जीवन जिउन सक्दैन। प्रार्थना गरेन भने क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। प्रार्थना सधैँ निरन्तर गर्नुपर्छ भनेर हामीहरूलाई सिकाउनु भएको छ। यसकारण हिब्रूको पुस्तक 4:16 पदमा हेर्नुभयो भने यसकारण साहससँग अनुग्रहको सिंहासनमा नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भन्नुभएको छ। प्रभुज्यूले हामीहरूलाई खाँचो भएको समयमा सहायता गरिदिनुहुन्छ। हामीहरूलाई समय समयमा चाहिने अनुग्रह छ। आत्माको मुक्तिको अनुग्रह एकचोटि मात्र हो, तर हामीहरूलाई दैनिक जीवन जिउन अनुग्रह निरन्तर चाहिन्छ। यसकारण हामीहरूलाई चाहिने अनुग्रह आवश्यक भएको समयमा उहाँले दिनुहुन्छ। हरेक मानिसलाई उसको अवस्था अनुसार, आवश्यक अनुसार उहाँले अनुग्रह दिनुहुन्छ। हामीलाई खाँचोको समयमा सहायता पाउनलाई अनुग्रहको सिंहासन नजिक जानुपर्छ। परमेश्वरज्यूलाई हाम्रो सबै अवस्था बताउनु पर्छ, त्यसपछि सहायता मागेर पाउँछ। प्रार्थना गर्यो भने आफ्नो गोप्य पापबाट छुटकारा पाउँछ। त्यो पापबाट क्षमा पाउँछ। परमेश्वरज्यूको नयाँ आशिष पाउँछ। हाम्रो आत्मा नयाँ हुन्छ, हाम्रो मन नयाँ हुन्छ, अनुग्रह पाउँछ, झन् बलियो भएर ठिकसँग जिउन पाउँछ। प्रार्थना नगरेको मान्छेको विवेक डामेको हुन्छ, अन्धो हुन्छ। आफ्नो गोप्य पापहरू पनि उसले थाहा पाउँदैन। जानेको पाप र नजानेको पाप धेरै हुन्छन्। यसकारण प्रार्थना गर्नै पर्छ। प्रार्थनाद्वारा गोप्य पापहरू पनि थाहा पाउनु पर्छ। आफूले नजानेको पापहरू पनि धेरै छन्, आफूले नबुझेको पापहरू पनि धेरै छन्। भजन संग्रह 19 अध्यायको 12 र 13 पदमा आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्, आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्, मलाई परम प्रभुको वचनले डोर्याउनुहोस् भन्ने विषयहरू छन्। कसले आफ्नो भूलहरू थाहा पाउन सक्छ? यसकारण आफ्नो गुप्त दोषहरू क्षमा हुन, जानी बुझी गरेको पापबाट क्षमा पाउन र फेरि पाप नगर्न प्रार्थना गर्नुपर्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। सानो पाप लुकाएको छ भने पनि परमेश्वरज्यूले हेरिरहनु भएको हुन्छ। आत्माको मुक्ति पाउनुभन्दा अगाडिको पापहरू प्रभुज्यूले सम्झना गर्नुहुन्न, उहाँले सम्झने छैन भन्नुभएको छ। तर मुक्ति पाएपछि गरेको सबै पापलाई उहाँले हेरिरहनु भएको छ। पाप राखेको छ भने परमेश्वरज्यूसँगको सम्बन्ध बिग्रिन्छ। परमेश्वरज्यूसँग सञ्चार हुँदैन। मोबाइल फोनको चार्ज सिद्धियो भने चाँडै चार्ज गर्छ, बिग्रियो भने चाँडै मर्मत गर्छ। तर परमेश्वरज्यूसँग सम्बन्ध बिग्रेको धेरै समय भए तापनि थाहा नपाएको मानिसहरू, नबुझ्ने मानिसहरू छन्, लाटो मानिसहरू छन्। मानिसले परमेश्वरज्यूसँग सम्बन्ध ठिक गर्नुपर्छ। परमेश्वरज्यूसँग सम्बन्ध अझ झन् धेरै छिटो ठिक गर्नुपर्छ। परमेश्वरज्यूसँग बोलचाल गर्ने मन नभएको कारण यस्तो भएको हो। यस्तो मान्छेले क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। उसको जीवन शून्य जीवन हुन्छ। प्रार्थना गर्नुपर्छ। यदि
क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउने इच्छा छ भने प्रार्थना गर्नै पर्छ। बाइबलमा भएको वचन अनुसार प्रार्थना गर्नै पर्छ। भजन सङ्ग्रहको पुस्तक 139 अध्यायको 23 र 24 पदमा, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको बाटोमा डोराइदिनुहोस् भन्नुभएको छ। दाउदले परमेश्वरज्यूलाई मेरो हृदय जान्नुहुने परमेश्वरज्यू, मेरो इच्छा जान्नुहुने परमेश्वरज्यू, मेरो खराब चाल छ कि हेरिदिनुहोस् र मलाई अनन्तको बाटोमा डोराइदिनुहोस् भन्नुभएको छ। पवित्र परमेश्वरज्यूको अगाडि जान, अनन्तको परमेश्वरज्यूको अगाडि जान हरेक समय पवित्र जीवन जिउनु पर्छ। मानिसहरूसँग गुप्त पापहरू धेरै हुन्छन्। जानी जानी पाप गरेर पनि घमण्डी भएर जिउने मानिसहरू धेरै छन्। पाप त्याग्ने विचार नगर्ने मानिसहरू धेरै छन्। पाप गरेर पनि नडराउने मानिसहरू धेरै छन्। यस्तो मानिसहरूको विवेक मरेको छ, अन्धो भएको छ, हृदयको आँखा बन्द भइसकेको हुन्छ। उनीहरूको हृदय, उनीहरूको मन कठोर भएको हुन्छ। क्रिस्चियनहरूको हृदयको आँखा जहिले पनि देख्ने हुनुपर्छ, विवेकी मानिस हुनुपर्छ। परमेश्वरज्यूले सानो पापलाई पनि छोड्नुहुन्न। मेरो सबै खराब स्वभाव, मेरो सबै खराब काम छोड्न सधैँ ध्यान दिनुपर्छ। मलाई अनन्तको बाटोमा डोर्याउनुहोस् भनेको मलाई बुझ्ने मानिस बनाइदिनुहोस् भनेको हो। प्रार्थना गर्यो भने बुझ्छ, प्रार्थना गरेन भने बुझ्दैन। प्रार्थना गर्यो भने हामीहरूले नबुझेको नजानेको पापहरू थाहा पाउँछन्, त्याग्न सक्छन्। वचन पालना नगरेको पाप, दाजुभाइ दिदीबहिनीहरूलाई घृणा गरेको पाप, घमण्ड गरेको पाप, अरूहरूलाई निन्दा गरेको पाप, दोष लगाएको पाप, परमेश्वरज्यूलाई खुसी नबनाएको सबै पापहरू थाहा पाउँछन्, बुझ्छन्। प्रार्थना गरेन भने झन झन कठोर घमण्डी मन हुन्छ, काम नलाग्ने मान्छे हुन्छ। यसकारण यस्तो मान्छे नहुन प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नै पर्छ। अर्को कुरा पनि के हो भने प्रार्थना गर्यो भने परमेश्वरज्यूको महान इच्छाहरू झन स्पष्टसँग बुझ्न सक्छन्। बाइबलको वचनलाई धेरै पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ। तर पवित्र आत्माज्यूको प्रेरणाबाट लेखेको वचन भएको कारण पवित्र आत्माज्यूले सहयोग गरिदिनु भएन भने वचन, परमेश्वरज्यूको वचन, पवित्र वचन हामीहरूले बुझ्न सक्दैन। यसकारण भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 18 पदमा हेर्नुभयो भने, परमेश्वरज्यू मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका अद्भुत कुराहरू देख्न सकौँ भनेको छ। बाइबलको वचन खोलेर पढ्ने समयमा पनि परमेश्वरज्यू तपाईँको वचनको गहिरो अर्थहरू, अद्भुत कुराहरू बुझ्न दिनुहोस् भनेर हामीहरूले प्रार्थना गर्नुपर्छ। वचन पढेर बुझ्नुपर्छ, हृदय परिवर्तन हुनुपर्छ, स्वभाव चालचलन परिवर्तन हुनुपर्छ। कुनै मानिसले भनेको कारणले होइन, आफैले बुझेर परिवर्तन हुनुपर्छ। यसरी नगर्नेहरूले परमेश्वरज्यूलाई तुच्छ ठानेको हुन्छ। परमेश्वरज्यूले भने पनि तर मलाई चाहिँ त्यसरी जिउने मन छैन भन्नेहरू धेरै छन्। परमेश्वरज्यूले सबैजनालाई चिन्नु भएको छ। परमेश्वरज्यूलाई तुच्छ ठान्नु हुँदैन। परमेश्वरज्यूको वचन अनुसार जिउनको लागि हरेक समय प्रार्थना गर्नुपर्छ। परमेश्वरज्यूले सबै कुरा जान्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 119 अध्यायको 34 पदमा, मलाई समझ दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको वचन बुझ्नुपर्छ। यो संसारमा जिउन शरीरको लागि प्रयोग गरेर खानलाई होइन, स्वर्गीय पिताज्यूको पवित्र इच्छा पूरा गर्नको लागि, आफ्नो आत्माको लागि, वचन अनुसार जिउनको लागि वचन बुझ्नुपर्छ। प्रभुज्यूको वचन, प्रभुज्यूको इच्छा बुझ्न, प्रभुज्यूको वचन पालना गर्न प्रार्थना गर्नुपर्छ। यस्तो मान्छेलाई वचन बुझ्न दिनुहुन्छ।
बुद्धि दिनुहुन्छ, समशक्ति दिनुहुन्छ। परमेश्वरज्यूले बुझ्न सबै कुरा दिनुहुन्छ। यसकारण प्रार्थना गर्नै पर्छ। प्रार्थना अति नै महत्त्वपूर्ण कुरा हो। यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा हेर्नुभयो भने, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भन्नुभएको छन्। परमेश्वरज्यूले यर्मिया अगमवक्तालाई मलाई पुकार, म तँलाई जवाब दिनेछु, मलाई माग, त्यसपछि म तैँले नजानेको गहिरा र गुप्त कुराहरू बताउँछु भन्नुभएको छ। यो वचन हामीहरूलाई पनि दिनुभएको वचन हो। प्रार्थना गर्ने मान्छेले परमेश्वरज्यूको वचन बुझ्छन्, समशक्ति पाउँछन्। अरू मानिसहरूले नबुझेको गहिरा र गुप्त कुराहरू, अद्भुत कुराहरू पनि बुझ्छन्। अर्को पनि कुरा के हो भने, प्रार्थना गर्यो भने शैतानको परीक्षालाई जित्न सक्छन्। शैतानको परीक्षामा नपर्न जागो रहने जीवन जिउन सक्छ। मत्तीको सुसमाचार 6 अध्यायको 13 पदमा हामीहरूलाई परीक्षामा पर्न नदिनुहोस्, हामीहरूलाई दुःख कष्टबाट छुटाइदिनुहोस् भनेर प्रार्थना गर भनेर येशू प्रभुज्यूले हामीहरूलाई सिकाउनु भएको छ। शैतानले परीक्षा सधैँ गरिरहन्छ। येशूज्यूले बप्तिस्मा लिनु भएपछि, पवित्र आत्माले भरिपूर्ण हुनु भएपछि शैतानले पनि परीक्षा गरेको छ। 3वटा कुराहरूबाट परीक्षा गरेको थियो। येशूज्यूले सबै परीक्षामा जित्नु भएको छ। शैतानले येशूज्यूलाई पनि क्रुसको मुनिसम्मै सधैँ परीक्षा गरेर आएको थियो। क्रुसबाट तल आऊ भनेको थियो, त्यसपछि हामी विश्वास गरौँला भनेको थियो। येशू प्रभुज्यूको नजिकको चेला पत्रुसको माध्यमबाट पनि शैतानले येशू प्रभुज्यूलाई परीक्षा गरेको थियो। प्रियहरू, शैतानले सधैँ परीक्षा गरिरहन्छ। हामीहरू कमजोरी हुने बित्तिकै लड्न सक्छ। यसकारण परीक्षामा पर्न नदिनुहोस् भनेर प्रार्थना गर भन्नुभएको छ। दुष्टबाट छुटाउनुहोस्, दुष्ट शैतानबाट अलग राखिदिनुहोस् भन्नुपर्छ। परीक्षामा जित्नुपर्छ। जित्नको लागि प्रार्थना गर्नै पर्छ। हामीहरूले प्रार्थना गरेन भने परीक्षामा हारेर शैतानको भोडीभित्र पनि पर्न सक्छन्। प्रार्थना गरेन भने हार्छ, डरलाग्दो हुन्छ। चेलाहरूले प्रार्थना नगरेको कारण शैतानसँग हारेको थियो। शैतान खुसी भएको थियो। चेलाहरू सबैजना भागेको थियो, डर छेरुवा भएको थियो। प्रार्थना गर्नै पर्छ। अनि अर्को कुरा, प्रार्थना गरेको मान्छेलाई परमेश्वरज्यूको इच्छा पूरा गर्ने शक्ति पनि दिनुहुन्छ। हामीहरूले प्रार्थना गरेन भने परमेश्वरज्यूको इच्छा बुझे तापनि काम गर्न सक्दैन, शक्ति पाउँदैन। यसकारण सक्दैन, हुँदैन भनेर त्याग्छन्, छोड्छन्, उसले काम गर्दैन। प्रभुज्यूले गर्न नसक्ने काम गर भन्नुभएको होइन। हामीहरूलाई बचाउनु भएको येशू प्रभुज्यू हो। हामीहरूलाई परमेश्वरज्यूको इच्छा अनुसार डोर्याउनु हुने र काम गर्न सक्ने शक्ति दिनुहुने पनि प्रभु येशूज्यूले हो। खाँचो परेको समयमा पाउने कृपा र अनुग्रह छ। प्रभुज्यूको शक्तिमा भरोसा गर्नेहरूले हरेक समय अनुग्रह र कृपा शक्ति पाउँछन्। परमेश्वरज्यूको इच्छा पूरा गर्ने शक्ति दिनुहुन्छ। एक इतिहास 16 अध्यायको 11 पदमा परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँका दर्शन निरन्तर खोजा भन्नुभएको छन्। प्रभुज्यूको शक्ति र दर्शन हरेक समय खोज्नुपर्छ। 2 इतिहासको पुस्तक 16 अध्यायको 9 पदमा हेर्नुभयो भने परमप्रभुको दृष्टि सारा पृथ्वीभरि भक्तहरूलाई सहायता गर्न रहिरहन्छ भन्नुभएको छन्। परमेश्वरज्यू प्रति हृदय, भक्ति हृदय भएकोहरूलाई उहाँले शक्ति दिनुहुन्छ। हामीहरूसँग आज्ञा पालन गर्ने शक्ति छैन, सुसमाचार प्रचार गर्ने शक्ति छैन। किन यस्तो निर्बल भएको हो भने
प्रार्थना नगरेको कारणले हो। प्रार्थना गरेन भने शक्ति पाउँदैन। शरीर बलियो बनाउनको लागि मिठो राम्रो खानेकुराहरू खोजेर खान्छन्, धेरै खोजेर खान्छन्, धेरै खर्च गर्छन्, कसरत पनि गर्छन्, विभिन्न प्रकारको प्रयास गर्छन्। तर परमेश्वरज्यूको शक्तिले आज्ञाकारी जीवन जिउन, सुसमाचार प्रचार गरेर जिउन नचाहनेहरू छन्। म सक्दिन भन्नेहरू छन्, काम गर्न छोड्नेहरू छन्। परमेश्वरज्यूको काम गर्नु पर्यो भने डरको कारण भाग्ने डर छेरुवाहरू छन्। परमेश्वरज्यूले मुक्ति दिनुभएको छ, अनुग्रह र शक्ति दिनुभएको छ। मागेकोहरूलाई सबै कुरा दिन्छु भनेर प्रतिज्ञा पनि दिनुभएको छ। यसकारण प्रार्थना गर्नै पर्छ। प्रार्थना गर्नुपर्छ। मान्छेको आफ्नो शक्तिले परमेश्वरज्यूको काम गर्न सक्दैन। मागेको मानिसलाई दिन्छु भन्नुभएको छ। माग्नेलाई स्वर्गको पिताज्यूले झन् असल असल चिजहरू धेरै दिन्छु भन्नुभएको छ। आत्मिक कुराहरू, पवित्र कुराहरू, स्वर्गीय शक्ति सबै दिन्छु भन्नुभएको छ। प्रेरितहरूले पनि प्रार्थना गर्नुभएको थियो। परमेश्वरज्यूले महत्त्वपूर्णसँग प्रयोग गर्नुभएको सबै सेवकहरूले प्रार्थना गर्नुभएको थियो। क्रिस्चियनहरूको अति नै महत्त्वपूर्ण कुरा प्रार्थना हो। यो कुरालाई एकछिन पनि भुल्नु हुँदैन। एफिसीको पुस्तक 3:15 र 16 पदमा हेर्नुभयो भने पौल प्रेरितले जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ, म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् भन्नुभएको छ। पौल प्रेरितले घुँडा टेकेर परमेश्वरज्यूलाई हृदयदेखि नै प्रार्थना गर्नुभएको कारण के थियो भने परमेश्वरज्यूको शक्तिले एफिसी मण्डलीको सन्तहरूको भित्री मनुष्यत्व शक्तिशाली हुनका लागि प्रार्थना गर्नुभएको थियो। हाम्रो बाहिरी मानिस शरीर पनि स्वास्थ्य हुनुपर्छ अनि भित्री मानिस आत्मा झन् स्वास्थ्य शक्तिशाली हुनुपर्छ। परमेश्वरज्यूको इच्छा अनुसार जिउन, परमेश्वरज्यूको महिमाको लागि जिउन हाम्रो शक्तिले हुँदैन। परमेश्वर पिताज्यूको शक्तिले बलियो हुनुपर्छ। यसरी हुन सक्नको लागि प्रार्थना गर्नै पर्छ। परमेश्वर पिताज्यूलाई प्रार्थना गर्नै पर्छ। बाइबलमा प्रार्थनाको विषयमा धेरै वचनहरू भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको इच्छा अनुसार जीवन जिउन, सुसमाचार प्रचार गर्न, परमेश्वरज्यूको शक्तिले बलियो हुन परमेश्वरज्यूलाई सधैँ प्रार्थना गर्नुपर्छ। अर्को कुरा के हो भने क्रिस्चियनहरूले अगाडि बढेर सुसमाचार प्रचार गर्ने प्रचारकहरूको लागि पनि प्रार्थना गर्नुपर्छ। पौल प्रेरितले मण्डलीलाई प्रार्थनाको लागि अनुरोध गर्नुभएको छ। एफिसीको पुस्तक 6:19 र 20 पदमा मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्, किनभने सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्, जुन सुसमाचारको लागि म साङ्लाले बाँधिएको राजदूत हुँ। मैले बोल्नुपर्ने कुरा साहससँग बोल्न सकूँ भन्नुभएको छ। पौल प्रेरितले आफ्नो लागि प्रार्थना गरिदिनुहोस् भनेर मण्डलीलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्नुभएको छ। मेरो मुख खोलेर परमेश्वरज्यूको सुसमाचार साहससँग बोल्न सकूँ, परमेश्वरज्यूको सुसमाचारको रहस्य स्पष्टसँग बुझ्ने गरी भन्न सकूँ, मेरो लागि तपाईहरूले प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गरेको छ। वचन प्रचार गर्ने मान्छेले वचन अनुसन्धान गर्नुपर्छ, वचन कण्ठ गर्नुपर्छ, मनन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तर परमेश्वरज्यूको शक्ति पाएन भने केही पनि गर्न सक्दैन। परमेश्वरज्यूको शक्ति चाहिन्छ। मैले आफ्नो मुख खोल्दा परमेश्वरज्यूको वचन मलाई दियोस् भनेको छ। मैले पनि परमेश्वरज्यूको वचन प्रचार गरेको 1957 सालदेखि हो। मैले वचन प्रचार गरेको 63 वर्ष भएको छ। तर अहिले पनि प्रवचन दिन सबैभन्दा मलाई धेरै गाह्रो हुन्छ, दुःख हुन्छ। वचन प्रचार गर्न सजिलो हुँदैन। धेरै प्रार्थना गर्नुपर्छ, वचन धेरै पढ्नुपर्छ, अनुसन्धान धेरै गर्नुपर्छ।
परमेश्वरज्यूको शक्ति पाउनुपर्छ, वचन माग्नुपर्छ, दोहोऱ्याएर अझै धेरै दोहोऱ्याएर प्रार्थना धेरै गर्नुपर्छ। म चाहिँ आइतबार मण्डलीमा दिनुपर्ने प्रवचनलाई सोमबारदेखि नै तयार गर्दै प्रार्थना गर्छु, वचन मनन गर्छु, विचार गर्छु, गहिरो र गुप्त कुराहरू, अद्भुत कुराहरू बुझ्न प्रार्थना गर्छु, महत्त्वपूर्ण कुराहरू बुझ्न र भन्न प्रार्थना गर्छु। यो कुराहरूको लागि आफूले मात्रै होइन, सन्तहरूले पनि प्रार्थना गरिदिनु हुन पावलले अनुरोध गर्नुभएको छ। मैले चाहिँ मेरो लागि प्रार्थना गरिदिनु हुने प्रियहरू धेरैजना छ भनेर बुझेको छु। पास्टरज्यूको लागि प्रत्येक दिन प्रार्थना गर्दैछु भनेर खबर दिने प्रियहरू धेरैजना छन्। म धेरै धन्यवादी भएको छु। मैले स्वास्थ्य भएर परमेश्वरज्यूको वचन अहिलेसम्म प्रचार गर्न पाएको मेरो आफ्नो शक्तिले भएको होइन, मेरो आफ्नो शक्तिले सकेको होइन, परमेश्वरज्यूको शक्तिले हो। किनभने सन्तहरूले, मण्डलीले प्रार्थना गरिदिनु भएको कारणले हो। कलसीको पुस्तक 4:3 र 4 पदमा कलसीको मण्डलीलाई पाउल प्रेरितले म र अरू सहकर्मी प्रेरितहरूले ख्रीष्टको रहस्य प्रचार गर्न, परमेश्वरज्यूको वचनको ढोका खोलिदिन, बलियो भएर प्रचार गर्न सक्न हामीहरूको लागि प्रार्थना गरिदिनुहोस् भनेर मण्डलीलाई अनुरोध गरेको छ। यसको लागि म तुनामा परेको छु भनेको छ। परमेश्वरज्यूले सुसमाचारको ढोका खोलिदिन, ख्रीष्टको रहस्य प्रचार गर्न सक्न प्रार्थना गर। यो कामको लागि म थुनामा परेको छु भनेको छ। मैले बोल्नुपर्ने सुसमाचारको वचन बलियो भएर, साहसी भएर खुलस्त पार्न सकूँ भन्नुभएको छ। कतिपय मानिसहरू पास्टरले राम्रो गर्यो नराम्रो गर्यो भनिरहनेहरू छन्। यस्तो कुराहरू भनेर बस्नुभन्दा प्रार्थना गरिदिनुपर्छ। प्रचारको ढोका खोलिदिनुहोस् भनेर प्रार्थना गरिदिनुपर्छ। अहिले हामीहरूले 77 वटा देशहरूमा प्रचार गर्दैछौँ। परमेश्वरज्यूले अचम्मको काम गरिदिइरहनु भएको छ। ढोका झन खोलिदिइरहनु भएको छ। सम्हाल्न पनि गाह्रो हुने गरी ढोका खोलिदिनु भएको छ। परमेश्वरज्यूले सुसमाचारको ढोका खोलिदिनुहोस्, ख्रीष्टको रहस्य प्रचार गर्न वचन दिनुहोस्। म यसको लागि साङ्लाले बाँधेको छु भनेर पावल प्रेरितले प्रार्थना गरेको थियो। म सुसमाचारको लागि साङ्लाले बाँधेको कैदी भएको छु भनेको छ। मैले प्रचार गर्नुपर्ने वचन खुलस्त पार्न सक्न प्रार्थना गरिदेऊ भनेर पावल प्रेरितले सन्तहरूलाई अनुरोध गर्नुभएको छ। प्रियहरू, प्रार्थना गरिदिनु भयो भने सुसमाचार प्रचार गर्ने मानिसलाई परमेश्वरज्यूले झन शक्ति दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, समशक्ति दिनुहुन्छ। 2 कोरिन्थीको पुस्तक 1:11 पदमा पनि प्रार्थनाको प्रत्युत्तरमा आशिष पाएर अहिले पनि म सुसमाचार प्रचार गर्दैछु भनेको छ। पावल प्रेरितले परमेश्वरज्यूबाट वरदान पाएको थियो। वरदानलाई सदुपयोग गर्नको लागि निरन्तर प्रार्थनाको आवश्यक हुन्छ। आफ्नो प्रार्थना मात्र होइन, सन्तहरूको पनि धेरै प्रार्थनाको आवश्यक हुन्छ। प्रार्थना गरिदिनु पर्छ। यसकारण क्रिस्चियनहरूको धेरै कामहरू मध्ये प्रार्थना गर्ने काम धेरै महत्त्वपूर्ण काम हो। मसँग पैसा नभए तापनि, अर्को कुराहरू केही नभए तापनि प्रार्थना गर्न सकिन्छ। धेरै जसो हजुरआमाहरूले मलाई, पास्टरज्यू मैले प्रत्येक बिहान तपाईँको लागि प्रार्थना गर्दैछु भन्नुभएको छ। यसकारण मेरो लागि प्रार्थना झन् धेरै गरिदिनुहोस्। सधैँ प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर्नको लागि निराश नहुनुहोस्, नथाक्नुहोस्, बलियो हुनुहोस्। प्रार्थनाले धेरै ठुलो शक्ति पाउँछ। अर्को कुरा पनि के हो भने सन्तहरूले आपसमा परमेश्वरज्यूको इच्छा अनुसार परमेश्वरज्यूको महिमा गर्नको लागि गरेको कुरा र योजना परमेश्वरज्यूले सुन्नुभयो भनेर भन्नुभएको छ। मलाकीको पुस्तक 3:16 पदमा परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँको उपस्थितिमा लेखियो भन्नुभएको छ। धेरै राम्रो वचन लेखेर दिनुभएको छ। उहाँले लेखेर राखिदिनु भएको छ। आफ्नो छोराछोरीहरू सँगै बसेर सल्लाह गरेको कुरा देख्यो भने धेरै खुसी हुन्छ। यसपालि बुबाको जन्मदिनमा यस्तो यस्तो कुराहरू तयार गरेर बुबाको जन्मदिन मनाउनु पर्छ भनेको कुराहरू छोराछोरीले गरेको बुबा आमाले सुन्यो भने धेरै
खुसी हुन्छ। आफ्नो छोराछोरीले यस्तो सल्लाह यस्तो योजना गरेको देख्यो भने बुबा आमा धेरै खुसी हुन्छ। अब त छोराछोरी पनि परिवर्तन भएछ, परिपाको भएछ, बुद्धि आएछ भनेर धेरै खुसी हुन्छ। परमेश्वरजीको डर मान्ने, उहाँको नाउँको मान गर्नेहरूको कुराहरू उहाँको सम्झनाको पुस्तकमा लेखेर राख्नु भएको छ। यो कुरा उहाँले भन्नुभएको छ। किन यसरी लेख्नु भएको हो भने काम गर्न सक्ने गरी सहयोग गरिदिनको लागि लेखेर राख्नु भएको हो। सन्तहरूले आपसमा नराम्रो कुराहरू गर्नु हुँदैन। यो कुराहरू पनि परमेश्वरजीले सुन्नु भएको हुन्छ। परमेश्वरजीको इच्छा पूरा गर्ने कुरा सन्तहरूले आपसमा कुरा गर्नुपर्छ। यस्तो प्रार्थना परमेश्वरजीले सुन्नुहुन्छ। हामीहरूले परमेश्वरजीले सुन्नुहुने प्रार्थना गर्नको लागि बाइबलको वचनबाट सिक्नुपर्छ। बाइबलको वचन अनुसार प्रार्थना गर्नुपर्छ। वचनले भन्नुभएको अनुसारले प्रार्थना गर्न सिक्नुपर्छ अनि यसरी प्रार्थना गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ आफ्नो आत्माको मुक्ति निश्चित भएको हुनुपर्छ। परमेश्वर पिताज्यूको सन्तान भएको हुनुपर्छ। स्वर्गमा हुनुभएको मेरो स्वर्गीय पिताज्यू भन्न सक्नुपर्छ। आत्माको मुक्ति लिएको मान्छेले स्वर्गीय पिताज्यू भनेर पुकार्यो भने स्वर्गीय पिताज्यूले मेरो छोरा भनेर स्वीकार गर्नुहुन्छ। उहाँले जवाफ दिनुहुन्छ। यहुदीहरूले परमेश्वरज्यू हाम्रो पिता हो भनेर भनेको थियो, तर येशूज्यूले चाहिँ होइन, तिमीहरूको पिता शैतान हो भन्नुभएको छ। यूहन्नाको सुसमाचार 8 अध्यायको 44 पदमा हेर्नुभयो भने यहुदीहरूले परमेश्वर हाम्रो पिता हो भनेको थियो, तर येशूज्यूले चाहिँ होइन, तिमीहरूको कामलाई हेर्दाखेरि तिमीहरूको पिता शैतान हो, तिमीहरूले शैतानको काम गर्दछ भन्नुभएको छ। मुक्ति नलिएको मानिसले गर्न सक्ने प्रार्थना पनि छ। लुकाको सुसमाचार 18:13 पदमा हेर्नुभयो भने कर उठाउने मानिसले हे परमेश्वरज्यू म पापीमाथि दया गरिदिनुहोस् भनेको छ, आफ्नो छाती पिटेको छ। पानीमा डुबेको मानिसले गर्न सक्ने काम छ, गोहार बचाइदिनुहोस् भन्नुपर्छ, चिच्याउनु पर्छ। पानीमा डुबेको मान्छेले मलाई बचाउन मन लागे बचाइदेऊ, बचाउन मन नलागे नबचाइदेऊ, तपाईँको इच्छा अनुसार गर भनेर यस्तो कुरा गर्छ र यस्तो कुरा गरेर हुन्छ र? पानीमा डुबेको मान्छेले, मर्न लागिरहेको मान्छेले मलाई राम्रो व्यक्तिसँग विवाह गरिदियो, मलाई एउटा घर किन्ने इच्छा छ, घर किन्नको लागि पैसा सापट दिनुहोस् भनेर यस्तो कुराहरू माग्छ र? यस्तो कुराहरू गर्दैन। यस्तो अर्को कुनै पनि केही पनि कुराहरू माग्दैन। किनभने अहिले सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा ऊ बाँच्नुपर्छ, पानीभित्रबाट बाहिर निस्कनुपर्छ। आफ्नो आत्माको मुक्ति नलिएको मानिसले अर्को प्रार्थना गरे तापनि उसलाई केही पनि फाइदा हुँदैन। सबैभन्दा पहिला मुक्ति नलिएको मानिसले प्रभुजी म पापी हुँ, मलाई बचाइदिनुहोस् भनेर गरेको प्रार्थना प्रभुजीले स्वीकार गर्नुहुन्छ। अर्को कुरा, प्रार्थना गर्दा येशू ख्रीष्टको नाउँमा प्रार्थना गर भन्नुभएको छ। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्नुपर्छ। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु भन्नुभएको छ। यो कुराले के भनेको हो भने येशू प्रभुज्यूसँग भरोसा गर्नुपर्छ भनेको कुरा हो। परमेश्वरज्यूसँग भरोसा गर्नुपर्छ भनेको हो। उहाँको इच्छा अनुसार गरेको प्रार्थनालाई उहाँले पूरा गरिदिनुहुन्छ भन्नुभएको छ। मत्तीको सुसमाचार 26 अध्यायको 39 पदमा गेतसेमनीको बगैँचामा येशूजीले हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस् भनेर प्रार्थना गर्नुभएको छ। परमेश्वरजीको इच्छा अनुसार गरेको प्रार्थना परमेश्वरजीले सुन्नुहुन्छ। येशूजीले मेरो इच्छा अनुसार होइन भन्नुभएको छ। मेरो पनि इच्छा छ अनि परमेश्वर पिताजीको पनि इच्छा छ। मैले चाहना गरेको होइन, परमेश्वरजीले चाहना गरेको दिन चाहनुहुन्छ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्छौ। तिमीहरू आफ्नो इच्छा पूरा गर्नको लागि माग्छौ भन्नुभएको छ। प्रार्थना गरेको विषय परमेश्वरजीको इच्छासँग मिलेन भने प्रार्थना गरे तापनि परमेश्वरजीले दिनुहुन्न। 1 यूहन्नाको पुस्तक 5 अध्यायको 14 पदमा हेर्नुभयो भने परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ, किनभने उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भन्नुभएको छ। हामीले प्रार्थनामा जे सुकै मागे तापनि परमेश्वरजीले सुन्नुहुन्छ भने हामी जान्दछौँ। परमेश्वरजीको इच्छा अनुसार मागेको कुराहरू परमेश्वरजीले 100% सुन्नुहुन्छ, दिनुहुन्छ। यसकारण परमेश्वरजीले सुन्नुहुने र नसुन्नुहुने प्रार्थनाको विषयलाई बुझ्नको लागि सबैभन्दा पहिला परमेश्वरज्यूलाई नै हामीहरूले प्रार्थना गर्नुपर्छ। त्यसपछि पनि बुझेन भने यो प्रार्थना ठिक हो कि होइन भनेर
मण्डलीमा वचन प्रचार गर्ने पास्टरज्यूहरूलाई, एल्डरज्यूहरूलाई सोध्नुपर्छ। यदि यो प्रार्थना ठिक हो भने यो प्रार्थनाको विषय पूरा नहुन्जेल 1 वर्ष, 10 वर्ष, 20 वर्ष, जति वर्ष लाग्यो भने सधैँ प्रार्थना गर्नुपर्छ। 100% पूरा हुन्छ। परमेश्वरज्यूको इच्छा अनुसारको प्रार्थना गर्नुपर्छ। मत्तीको सुसमाचार 6:10 परमेश्वरज्यूको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस् भन्नुभएको छ। परमेश्वरज्यूले स्वर्गमा गर्नुभएको योजना पृथ्वीमा पूरा हुन्छ। मुक्ति लिएको सन्तहरूबाट पूरा गर्नुहुन्छ। यसकारण प्रार्थना गर्दाखेरि बरबराउने कपटी प्रार्थना मात्र गर्ने होइन, परमेश्वरज्यूको इच्छा बुझेर परमेश्वरज्यूको इच्छा अनुसार जिउने हृदय बनाएर प्रार्थना गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा अनुसार जिउने मन हुनुपर्छ, काम गर्ने मन हुनुपर्छ। यूहन्नाको सुसमाचार 15:7 तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ मागा र त्यो तिमीहरूका निम्ति गरिनेछ भन्नुभएको छन्। म प्रभुज्यू भित्र रह्यो भने अनि प्रभुज्यूको वचन म भित्र छ भने प्रभुज्यूको इच्छा अनुसार माग्छ अनि मागेको सबै कुरा पूरा हुन्छ। आफ्नो इच्छा पूरा गर्नको लागि माग्यो भने प्रभुज्यूले दिनुहुन्न। प्रभुज्यूको इच्छासँग मिलेन भने मागे तापनि केही पनि पाउँदैन। यसकारण रोमीको पुस्तक 8:26 पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माज्यूले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ भन्नुभएको छन्। हामीहरूले परमेश्वरज्यूको इच्छा बुझेन भने पवित्र आत्माज्यूलाई सुस्केरा हुन्छ। यसकारण पवित्र आत्माज्यूले हाम्रो निम्ति सहायता गरिदिनुहुन्छ, मध्यस्थ गरिदिनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको असल ग्रहणको इच्छा जाँच्नुपर्छ, बुझ्नुपर्छ, उहाँको इच्छा पूरा गर्न सक्न प्रार्थना गर्नुपर्छ। मेरो इच्छा भए तापनि तर परमेश्वरज्यूको इच्छा विपरीत छ भने मेरो इच्छा अनुसार होइन परमेश्वर पिताज्यूको इच्छा अनुसार होस् भन्नुपर्छ। यसरी प्रार्थना गर्नुपर्छ। आफ्नो इच्छालाई छोड्नुपर्छ। परमेश्वरज्यूलाई खुसी हुने कुरा, परमेश्वरज्यूको इच्छा पूरा हुने कुरा बुझ्नुपर्छ। पूरा गर्ने चाहना गरेर प्रार्थना गर्नुपर्छ। अर्को कुरा के हो भने विश्वास गरेर प्रार्थना गर्नुपर्छ। मर्कुसको सुसमाचार 11:24 हेर्नुभयो भने तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएको छौ भनी विश्वास राख र यो तिमीहरूको हुनेछ भन्नुभएको छन्। हामीहरूले परमेश्वरज्यूको इच्छा बुझेर प्रार्थना गर्यो भने परमेश्वरज्यूले त्यो कुरा सुनिदिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। याकुबको पुस्तक 1:6-7 हेर्नुभयो भने तिमीहरूले प्रार्थना गर्दा शङ्का नगर, अलिकति पनि शङ्का नगर, विश्वास गरेर माग भन्नुभएको छ। विश्वास गरेर माग, अलिकति पनि शङ्का नगर। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रको छाल समान हुनेछ भन्नुभएको छ। दोहोरो मन, चञ्चले मन भएको हुनुहुँदैन। दोहोरो मन भनेको परमेश्वरज्यूको इच्छा अनुसार गर्ने अथवा आफ्नो इच्छा अनुसार गर्ने यस्तो मन भएको कुरा हो। यस्तो मान्छेले परमेश्वरज्यूलाई मागेको कुरा पाउँदैन। परमेश्वरज्यूले उसको प्रार्थना सुन्नुहुन्न। परमेश्वरज्यूको इच्छा बुझेपछि स्थिर भएर सधैँ प्रार्थना गर्नुपर्छ, विश्वास गरेर प्रार्थना गर्नुपर्छ। यसकारण विश्वासद्वारा प्रार्थना गर्नुपर्छ। अर्को पनि कुरा के हो भने निष्कपट प्रार्थना परमेश्वरज्यूले सुन्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 17:1 हेर्नुभयो भने हे परमप्रभु मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थना सुनिदिनुहोस् भन्नुभएको छ। धार्मिक प्रार्थना, निष्कपट मुखबाट निस्केको प्रार्थनामा कान लगाइदिनुहोस् भनेको छ। धार्मिक प्रार्थना, निष्कपट प्रार्थना भनेको छ झुटो प्रार्थना होइन, शङ्का गरेको प्रार्थना होइन, निष्कपट प्रार्थना। सत्य प्रार्थना सुन्नुहुन्छ। लुकाको सुसमाचार 6:46 मैले भनेको कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्छौ भन्नुभएको छ। मुखले मात्रै प्रभु प्रभु भनेर हुँदैन, प्रभुजीको वचन अनुसार काम पनि गर्नुपर्छ। प्रभुजीको वचन अनुसार नजिउने मानिसको प्रार्थना अधर्मी प्रार्थना हो। प्रभुजीले यस्तो प्रार्थना सुन्नुहुन्न, यस्तो प्रार्थना गर्नु हुँदैन। परमेश्वरज्यूको वचनलाई तुच्छ ठान्ने, इन्कार गर्नेको प्रार्थना परमेश्वरज्यूले सुन्नुहुन्न। परमेश्वरज्यूको वचन अनुसार जिउने मान्छेको प्रार्थनालाई सुनिदिनुहुन्छ। बुबाले भनेको काम गर्ने छोरालाई छोराले मागेको कुराहरू बुबाले खुसी भएर सबै दिन्छ।
भनेको कुरा नगर्ने छोरालाई बुबाले दिएको कुरा पनि फेरि खोज्ने मन हुन्छ। लाज पचाएर यो संसारको शरीरको कुराहरू मागेर खान खोज्नेहरूलाई केही पनि दिनुहुन्न। हामीहरूले धार्मिक प्रार्थना गर्नुपर्छ, सत्य प्रार्थना गर्नुपर्छ, निष्कपट प्रार्थना गर्नुपर्छ। हामीहरूले परमेश्वरज्यूसँग ठिक प्रार्थना गर्नुपर्छ। अर्को कुरा के हो भने हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदमा आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले पाप स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ भन्नुभएको छ। धार्मिक प्रार्थना गर्नको लागि आफ्नो पाप स्वीकार गरेर त्याग्नुपर्छ। सानो पाप पनि राख्नु हुँदैन, सबै फाल्नुपर्छ। परमेश्वरज्यूले पापलाई घृणा गर्नुहुन्छ। परमेश्वरज्यूले सबैभन्दा पहिला पापको समस्या समाधान गरेको चाहनुहुन्छ। पापलाई चाहिँ लुकाएर राखेर प्रार्थना मात्र गरेर केही पनि फाइदा हुँदैन। भजन संग्रहको पुस्तक 66 अध्यायको 18 पदमा यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन भन्नुभएको छ। मेरो हृदयमा पाप राखेको छ भने परमेश्वरजीले मेरो प्रार्थना सुन्नुहुन्न। पापलाई हृदयमा लुकाएर राखेर परमेश्वरजीलाई प्रार्थना गरेको परमेश्वरजीलाई ठट्टा गरेको हो, निन्दा गरेको हो। यस्तोलाई प्रार्थना भन्दैन। यो प्रार्थना ठिक होइन। पाप लुकाएर राखेर आफूलाई राम्रो विश्वासी, ठिक विश्वासी भनेर गवाही दिने मानिसहरू धेरै छन्। घमण्डी, कठोर मन भएकोहरू धेरै छन्। परमेश्वरज्यूलाई झुटो बोल्नु हुँदैन। परमेश्वरज्यूले सबै कुरा जान्नुहुन्छ। एक इतिहासको पुस्तक 29 अध्यायको 17 पदमा हेर्नुभयो भने दाउदले, हे मेरा परमेश्वरज्यू, तपाईँले मेरो हृदय जाँच्नुहुन्छ, तपाईँ साँचो हृदयसँग राजी खुसी हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले हृदय जाँच्नुहुन्छ। परमेश्वरज्यू साँचो हृदयसँग राजी खुसी हुनुहुन्छ। यसकारण विश्वासयोग्य जीवन जिउनुपर्छ, इमानदारी जीवन जिउनुपर्छ, सत्य जीवन, ठिक जीवन जिउनुपर्छ। कपटी जीवन जिउनु हुँदैन। झुटो जीवन, नक्कली जीवन जिउनु हुँदैन। मर्कुसको सुसमाचार 7 अध्यायको 6 पदमा यसैले तिमी कपटीहरूको विषयमा ठिकसँग यसरी अगमबानी गरे, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ भनेको छ। ओठले चाहिँ प्रभु प्रभु भनेर आदर गर्छ तर हृदय चाहिँ मदेखि टाढा छ। प्रभुज्यूले धेरै राम्रोसँग थाहा छ विश्वास योग्य नभएको मान्छे यस्तो हुन्छ, झुटा नक्कली मान्छे यस्तो हुन्छ। हाम्रो प्रार्थना र हाम्रो चाहना एउटै हुनुपर्छ। अर्को कुरा चाहिँ के हो भने हृदयको अन्तस्करणबाट नै चाहना गरेर प्रार्थना गरेको परमेश्वरज्यूले सुन्नुहुन्छ। लुकाको सुसमाचार 11 अध्यायको 5 पदमा येशूज्यूले भन्नुभएको छ, मानिलेऊ तिमीहरू मध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएको छन्, तर तिनलाई खाना दिन मसँग केही पनि छैन। उनले भित्रबाट जवाब दिन्छ, मलाई नजिस्काऊ, मलाई नजिज्याऊ, ढोका बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही पनि दिन सक्दिन। म तिमीलाई भन्दछु, मित्रको नाताले उनले उठेर तिनलाई केही नदेला, तर तिनले खुरन्दर मागिरहेको कारणले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन् भन्नुभएको छ। मित्रताको नाताले पनि दिन्छन्, अझै झन् लाज नमानी हृदयदेखि नै खुरन्दर मागेको कारण पाउँछ, दिन्छन्। हृदयको अन्तस्करण देखिने चाहना गरेर प्रार्थना गर्नुपर्छ। साधारण प्रकारले परमेश्वरजीले सुने पनि नसुने पनि हुन्छ भनेर प्रार्थना गर्नु हुँदैन। त्यस्तोलाई प्रार्थना भन्दैन। हृदयको अन्तस्करणदेखि नै चाहना गरेर निरन्तर निराश नभइकन प्रार्थना गर्नुपर्छ। सधैँ प्रार्थना गर्नुपर्छ। यसरी गरेको प्रार्थना परमेश्वरज्यूले, प्रभुज्यूले सुन्नुहुन्छ। लुकाको सुसमाचार 18 अध्यायको 1 देखि 8 पदमा हेर्नुभयो भने सधैँ प्रार्थना गरिरहनुपर्छ, निराश हुनु हुँदैन भन्ने हेतुले येशूज्यूले एउटा उदाहरण दिएर प्रार्थना गर्न सिकाउनु भएको छ। कुनै एउटा शहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थियो। त्यसै शहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। यो न्यायाधीश परमेश्वरजीको भय नभएको अनि मानिसको वास्ता नगर्ने मानिस थियो। न्याय खोज्न आएको विधवाबाट उसले अन्य
घुस पैसा नपाउने भएको कारण उसले वास्ता गरेको थिएन। तर यो विधवा सधैँ घरिघरि आएर हैरान बनाएको कारण, एकहोरो आएर वाक्क बनाएको कारण न्याय गरिदिएको छ। यसकारण हेर, ती अधर्मी न्यायाधीशले न्याय गरिदिएको छ। के परमेश्वरज्यूले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र भन्नुभएको छ? उहाँले सुन्नुहुन्छ, समस्या समाधान गरिदिनुहुन्छ भन्नुभएको छ। क्रिस्चियनहरूको अति नै महत्त्वपूर्ण चाहना हुन्छ। यो चाहना के हो भने परमेश्वरज्यूको इच्छा अनुसार जिउने चाहना हो। यो दुष्ट संसारले हामीहरूलाई तुच्छ ठानेर अन्याय गरेर हामीहरूलाई बाधा दिएको छ। हाम्रो चाहना परमेश्वरज्यूको न्यायको चाहना हो। चाहना भएको मानिसले सधैँ प्रार्थना गर्छ, निरन्तर प्रार्थना गर्छ। परमेश्वरज्यूले नै पुरा नगरिदिनु भएसम्म मागिरहन्छ, भनिरहन्छ, प्रार्थना गरिरहन्छ। परमेश्वरज्यूलाई पनि हैरान हुने गरी प्रार्थना गर्छ। परमेश्वरज्यूले नै सबै समस्या समाधान गरिदिनु हुन प्रार्थना सधैँ गरिरहन्छन्। हिब्रूको पुस्तक 5:7 हेर्नु भयो भने येशूजीले आफ्नो शारीरिक जीवनमा हुनुहुँदा मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसु सहित प्रार्थना चढाउनु भयो। अनि भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो भन्नुभएको छ। येशूज्यूले गेतसामुनीको बगैँचामा गहिरो शोक र मरेतुल्य भएर लाम्पसर परि प्रार्थना गर्नुभएको थियो। परमेश्वरज्यूलाई उहाँले भक्तिपूर्ण समर्पण गर्नुभएको थियो। यसकारण येशूज्यूको प्रार्थना परमेश्वरज्यूले सुनिदिनु भएको थियो। हामीहरूले पनि परमेश्वरज्यूको इच्छा अनुसार जिउनका लागि आत्मा, प्राण, शरीर सबै समर्पण गरेर हृदयदेखि नै चाहना गरेर प्रार्थना गर्नुपर्छ। भए पनि नभए पनि भनेर होइन, हृदयदेखि चाहना गरेर साँचो प्रार्थना गर्नुपर्छ। अर्को कुरा के हो भने मिलेर गरेको प्रार्थनासँग परमेश्वरज्यू खुसी हुन्छ। मत्तीको सुसमाचार 18:19 हेर्नु भयो भने दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरा पिताज्यूद्वारा तिमीहरूका निम्ति हुनेछ भन्नुभएको छन्। एक्लैले गरेको प्रार्थना पनि सुन्नुहुन्छ। अझै महत्त्वपूर्ण कुराको लागि 2जनाले 3जनाले प्रार्थना गर्यो भने झन बलियो हुन्छ। अझै धेरैजनाले मिलेर प्रार्थना गर्यो भने झन ठुलो काम गर्न सक्छन्। सहमत भएर मिलेर धेरैजनाले प्रार्थना गरेको परमेश्वरज्यू चाहनुहुन्छ, परमेश्वरज्यू खुसी हुन्छ। प्रेरितको पुस्तक 1:13 हेर्नु भयो भने यरुशलेममा घरको माथिल्लो तलामा गएर 120जनाले वचन अध्ययन गर्दै पवित्र आत्माज्यूको प्रतीक्षा गर्दै सबैजना एक मनको भएर निरन्तर सँगै प्रार्थना गरिरहेको थियो। पवित्र आत्माज्यू पाएपछि मुक्तिको ठुलो काम भएको थियो। पेन्तिकोसको दिनमा 3000 जनाले आत्माको मुक्ति पाएको थियो। प्रेरितको 2 अध्यायमा हेर्नु भयो भने मुक्ति पाएको 3000 जनाले प्रेरितहरूको शिक्षा पाएको थियो। एकै मनको भएर मिलेर निरन्तर प्रार्थना गरेको थियो। 120 जना र 3000 जना जम्मा गरेर 3120 जना भएको थियो। मुक्ति पाएपछि तुरुन्तै एकै मनको भएर सहमत भएर मिलेर परमेश्वरज्यूलाई प्रार्थना गरेको थियो। प्रेरितहरूको शिक्षामा संगति गरेर एकै मनको भएर निरन्तर प्रार्थना गरेको थियो। परमेश्वरज्यूको काम गर्नको लागि प्रार्थना गरेको थियो। प्रार्थना गर्यो भने परमेश्वरज्यूले शक्ति दिनुहुन्छ। परमेश्वरज्यूको शक्ति पाउँछ। प्रार्थना गर्नै पर्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। प्रस्थानको पुस्तक 17:8 हेर्नु भयो भने इस्राएलीहरूले उजाड स्थानको यात्रामा अमालेकीहरूसँग लडाईँ गरेको थियो। अमालेकीहरूले इस्राएलीहरूलाई नाश गर्नका लागि आक्रमण गरेको थियो। यहोशूले सेनाहरू लगेर अमालेकीहरूसँग लडाईँ गरेको थियो। मोसाले चाहिँ डाँडामाथि गएर लौरो र हात माथि उठाएर प्रार्थना गरेको थियो। मोसाले हात तल झार्यो भने अमालेकीहरूले जित्थ्यो। मोसाको हात माथि उचाल्यो भने इस्राएलीहरूले जित्थ्यो। यसकारण मोसाको हात तल नझर्ने गरी हरुन र हुरले दिनभरि मोसाको हात माथि थामिरहेको थियो। यसकारण इस्राएलीहरूले दिनभरि अमालेकीहरूलाई मारेको थियो। ठुलो विजय भएको थियो। यो कुराले के शिक्षा दिनुभएको छ भने हाम्रो आँखाले अहिले नदेखे तापनि प्रभु येशूज्यूले अहिले पनि हाम्रो लागि प्रार्थना गरिदिइरहनु भएको छ।
पवित्र आत्माज्यूले पनि हाम्रो लागि प्रार्थना गरिदिइरहनु भएको छ। यसकारण प्रार्थना अति नै महत्त्वपूर्ण कुरा हो। हामीहरू पनि सहमत भएर मिलेर मिसनरीहरूको लागि प्रार्थना गरिदिनु पर्छ। वचन प्रचार गर्ने सबैजनाको लागि, मण्डलीमा भएको समस्याहरूको लागि हृदयदेखि नै निरन्तर प्रार्थना गर्यो भने परमेश्वरज्यूले सुनिदिनुहुन्छ, शक्ति दिनुहुन्छ। सहमत भएर मिलेर प्रार्थना गर्नुपर्छ, परमेश्वरज्यूले शक्ति दिनुहुन्छ। एस्तरको पुस्तक 4 अध्यायको 15 पददेखि हेर्नुभयो भने इस्राएलीहरू बेबिलोनको कैदीमा हुँदाखेरि फारस र मादीको शासन कालमा हामान भन्ने मान्छे राजा पछिको दोस्रो दर्जामा भएको समयमा हामानले दुष्ट षड्यन्त्र गरेर इस्राएलीहरूलाई नष्ट गर्नको लागि राजाबाट अनुमति मागेको थियो। इस्राएली मर्दकाईले यो कुरा थाहा पाएपछि अहासुरस राजासँग भएको एस्तर रानीलाई पत्र लेखेर पठाएको थियो। तिमी पनि इस्राएली स्त्री हो, तिमी दरबारमा छ भनेर सुरक्षित छ भनेर विचार नगर। तिमी रानी भएको कारण यसकै लागि इस्राएलीहरूलाई बचाउनको लागि हो भनेर भनेको थियो। यसकारण एस्तरले पनि हुन्छ, राजाले बोलाएन भने मर्नुपर्छ, ठिकै छ, म मर्नु परे तापनि मर्छु, तर यो काम गर्छु भनेको थियो। मेरो लागि प्रार्थना गरिदिनुहोस्, सबै इस्राएलीहरूलाई मेरो निम्ति 3 दिन 3 रात उपवास बस्न लगाइदिनुहोस्, मेरो लागि यसरी प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गरेको थियो। यसकारण सबै इस्राएलीहरूले हृदयदेखि नै परमेश्वरज्यूलाई प्रार्थना गरेको थियो। यसकारण इस्राएलीहरूलाई मार्नको लागि षड्यन्त्र गरेको हामान र हामानको पछि लागेका सबैजनालाई मारिदिएको छ। यो कुरा एस्तरको पुस्तकमा लेखेर दिनुभएको छ। सहमत भएर मिलेर प्रार्थना गर्यो भने परमेश्वरज्यूले ठुलो शक्ति दिनुहुन्छ। अर्को कुरा के हो भने परमेश्वरज्यूले खुसी बनाउने मान्छेको प्रार्थना परमेश्वरज्यूले सुन्नुहुन्छ। परमेश्वरज्यूले खुसी पार्ने मानिस हुनुपर्छ। 1 यूहन्नाको पुस्तक 3 अध्यायको 22 पदमा हामीले जे माग्छौं सो उहाँबाट पाउँछौं, किनभने हामी उहाँका आज्ञा पालना गर्छौं र उहाँलाई मनपर्ने काम गर्छौं भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको वचन पालन गर्यो भने, उहाँलाई खुसी बनायो भने हामीहरूले मागेको सबै कुरा परमेश्वरज्यूबाट पाउँछ। परमेश्वरज्यूलाई खुसी पार्नेको प्रार्थना परमेश्वरज्यूले सुनिदिनुहुन्छन्। परमेश्वरज्यूलाई खुसी पार्ने मान्छे हुनुपर्छ। याकुबको पुस्तक 5 अध्यायको 16 पदमा धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भन्नुभएको छ। धार्मिक मानिस भनेको परमेश्वरज्यूको वचन पालना गर्ने मान्छे, आज्ञाकारी मानिस हो। धर्मी मानिसले प्रार्थना गर्यो भने शक्ति पाउँछ। एलिया हामी जस्तै स्वभाव भएको मानिस थियो, तर धर्मी मानिस थियो। यसकारण 3.5 वर्षसम्म पानी नपरोस् भनेर प्रार्थना गरेको थियो। यसकारण पनि पानी परेन। फेरि पानी पठाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो, परमेश्वरज्यूले पानी पठाइदिनु भयो र भूमिले उब्जनी दियो। हामीहरूले पनि धर्मी जीवन जियो भने, परमेश्वरज्यूलाई खुसी बनाउने जीवन जियो भने हाम्रो प्रार्थना पनि परमेश्वरज्यूले सुनिदिनुहुन्छ। धर्मी जनको प्रार्थना शक्तिशाली प्रभावशाली हुन्छ। हितोपदेश 28 अध्यायको 9 पदमा हेर्नुभयो भने यदि परमेश्वरज्यूको व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छ भनेको छ। अनज्ञाकारीहरूको प्रार्थना परमेश्वरज्यूले सुन्नुहुन्न। परमेश्वरज्यूलाई ठिक जीवन देखाउनु पर्छ, परमेश्वरज्यूलाई खुसी पार्नु पर्छ, आज्ञाकारी जीवन जिउनु पर्छ। यस्तो मान्छेको प्रार्थना प्रभावशाली शक्तिशाली हुन्छ। अर्को कुरा पनि के हो भने लुकाको सुसमाचार 18 अध्यायको 1 पदमा भन्नुभएको जस्तै प्रार्थना गर्न निराश हुनु हुँदैन, निराश नभइकन सधैँ प्रार्थना गर्नुपर्छ भन्नुभएको छन्। अधर्मी न्यायाधीशले पनि हैरान हुने गरी, वाक्क हुने गरी आएर भनिरहेको कारण, मागेको कारण न्याय गरिदिएको छ। निरन्तर सधैँ दोहोऱ्याएर गरेको प्रार्थना परमेश्वरज्यूले सुनिदिनु भएको छ। चाहना गरेर प्रार्थना गर्नुपर्छ। धेरैजसो मानिसहरूले किन घरिघरि एउटै प्रार्थना दोहोऱ्याएर गरिरहन्छ, एकपल्ट प्रार्थना गरेपछि हुन्छ नि भन्ने मानिसहरू छन्।
येशूज्यूले गेतसेमनी बगैँचामा 3 चोटि एउटै प्रार्थना दोहोर्याएर गर्नुभएको छ। पिताज्यू, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा अनुसार होस् भनेर दोहोर्याएर प्रार्थना गर्नुभएको छ। निरन्तर सधैँ दोहोऱ्याइ गरेको प्रार्थना हाम्रो हृदयदेखि नै चाहना भएको प्रार्थना हो। मत्तीको सुसमाचार 15:21 हेर्नुभयो भने एउटी कनानी स्त्री आएर कराउँदै येशूज्यूलाई पुकारेको छ, मेरो छोरीलाई भूतले धेरै सताएको छ, निको बनाइदिनुहोस् भनेको छ। तर येशूजीले नसुनेको जस्तो गरिदिनु भएको छ। येशूजीले वास्ता नगरेको जस्तै गरिदिनु भएको छ। तर यो स्त्रीले निरन्तर पछ्याएर कराउँदा येशूज्यूलाई पुकारेको छ। यसकारण चेलाहरूलाई वाक्क भएको कारण येशूज्यू यो स्त्रीले धेरै हल्ला गर्यो भनेको थियो, निको बनाइदिनुहोस् अथवा यो स्त्रीलाई यहाँबाट पठाइदिनुहोस् भनेको थियो। यसकारण येशूजीले म इस्रायल जातिका हराएको भेडाहरूका निम्ति मात्र पठाएको हुँ, उनी अन्य जाति स्त्री हो भनेको थियो। येशूजीले स्त्रीले भनेको कुरालाई ध्यान दिएको थिएन, वास्ता नगरेको जस्तो गर्नुभएको थियो। चेलाहरूले त्यो स्त्रीलाई तिम्रो कुरा येशूजीले सुन्नुहुन्न भनेपछि त्यो स्त्री येशूजीको नजिक अगाडि आएर घोप्टेर दण्डवत गरेर हे प्रभु मलाई सहायता गरिदिनुहोस् भनेको थियो। येशूजीले फेरि जवाब दिएर भन्नुभएको छ, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिन ठिक हुँदैन। परमेश्वरजीले छानेको जाति इस्राएली हो, तिमी अन्य जाति कुकुर हो भनेको थियो। वास्तवमा येशूज्यूको हृदय यस्तो थिएन। यहुदीहरूले अन्य जातिहरूलाई यस्तो व्यवहार गरेको थियो। येशूज्यूले किन यस्तो गर्नु भएको हो भने यो स्त्रीले कति चाहना गर्दो रहेछ, कतिको निरन्तर दिँदो रहेछ, यो कुरालाई जाँच्नु भएको थियो। यदि हामीहरू यो स्त्री भएको भए के रे मान्छेलाई पनि कुकुर भन्छौ, मलाई कुकुर भन्छौ इत्यादि कुरा गरेर मलाई तिम्रो आवश्यक छैन जान्छु भनेर रिसाएर फर्केर जाने थियो होला। तर यो स्त्रीले के भनेको छ भने ठिक कुरा हो, कुकुर हो, तर कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट खसेको टुक्रा टाक्री खान्छ भनेको छ। बालकले खाने रोटी मागेको होइन, खाएर बाँकी रहेको टुक्रा टाक्री भए पनि दिनुहोस् भनेको हो। यसकारण येशूजीले ए नारी तिम्रो विश्वास ठुलो रहेछ, तिमीलाई इच्छा लागेको बमोजिम तिमीलाई होस् भन्नुभएको छ। येशूजीले स्त्रीलाई तुच्छ ठान्नु भएको होइन, निराश नभइकन हृदयदेखि नै चाहना गरेर कतिको प्रार्थना गर्दो रहेछ यो कुरा जाँच्नु भएको थियो। हामीहरूले प्रार्थना गरे तापनि कतिपय समयहरूमा परमेश्वरजीले नसुन्नु भएको जस्तो लाग्छ, तर परमेश्वरजीले सबै कुरालाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामीहरूले कतिको धैर्य गरेर निराश नभइकन अन्तिमसम्मै चाहना गरेर निरन्तर प्रार्थना गर्दो रहेछ यो कुरा परमेश्वरज्यूले हेरिरहनु भएको छ, जाँचिरहनु भएको छ। हामीहरूले परमेश्वरज्यूको इच्छा अनुसार गर्नुपर्ने प्रार्थना छ भने जस्तो सुकै सतावट भए तापनि निरन्तर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्यो भने 100% पुरा हुन्छ। निरन्तर निराश नभइकन अन्तिम समय प्रार्थना गर्नुपर्छ। यसकारण 1 थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरहौ भन्नुभएको छ। हामीहरूले सधैँ विचार गर्नुपर्छ। प्रार्थना अति नै धेरै महत्त्वपूर्ण कुरा हो। प्रार्थना गरेन भने क्रिस्चियन जीवन ठिकसँग जिउनै सक्दैन। प्रार्थनाको लागि बाइबलमा वचनले धेरै शिक्षा दिनुभएको छ। हाम्रो क्रिस्चियन जीवनमा प्रार्थना नगरिकन नहुने महत्त्वपूर्ण कुरा हो। यो कुरालाई सबै क्रिस्चियनहरूले बुझ्नुपर्छ। हामीहरू परमेश्वरजीले सुन्नुहुने प्रार्थना गर्ने मानिस हुनुपर्छ। हामीहरू परमेश्वरजीले प्रभावकारीसँग शक्तिशालीसँग प्रयोग गर्ने मानिस हुनुपर्छ। ठुलो काम गर्ने मानिस हुनुपर्छ। यसकारण हामीहरूले ठिकसँग प्रार्थना गर्ने तरिका सिक्नुपर्छ। प्रार्थना गर्नै पर्छ, निरन्तर गर्नुपर्छ, निराश हुनु हुँदैन। प्रार्थना गरेन भने परमेश्वरज्यूको सहायता पाउँदैन, शक्ति पाउँदैन। मागा पाउनेछौ, मागेन भने पाउँदैन भन्नुभएको छ। हामीहरूले प्रार्थना नगरेको कारण पाउने कुराहरू पनि धेरै गुमाएको छ। यसकारण प्रभुजीले प्रार्थना गर भन्नुभएको छ। प्रार्थना गर्न निराश हुनु हुँदैन, बलियो हुनुपर्छ। सधैँ प्रार्थना गर्नुपर्छ, निराश हुनु हुँदैन भन्नुभएको छ। प्रार्थना गर्न कहिले पनि भुल्नु हुँदैन, बलियो हुनुपर्छ। हामीहरूले शक्तिशाली क्रिस्चियन जीवन जिउन सकिन्छ। परमेश्वरज्यूको काम ठिकसँग गर्न सकिन्छ। प्रार्थना सधैँ गरिरहनुपर्छ। प्रार्थनाको लागि सबैजनाले ध्यान दिनुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताजी हो, हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ।
हामीहरूलाई अनुग्रह प्रशस्तसँग दिनुभएको छ। वचन र शक्तिमा हामीहरू सँगै रहिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। हाम्रो क्रिस्चियन जीवनमा अति नै आवश्यक कुराहरू वचन, प्रार्थना, संगति, सुसमाचार, प्रचारको विषयहरू हामीहरूले अध्ययन गर्दैछौँ। परमेश्वरज्यूले नै यी कुराहरू बुझ्न हामीहरूलाई सहयोग गरिदिनुहोस्। हामीहरू देखावटी नक्कली होइन, परमेश्वरज्यूको दृष्टिमा साँचो सत्य योग्यको क्रिस्चियन जीवन, ठिकसँग जिउने क्रिस्चियन विश्वासी जीवन जिउन सक्न सहयोग गरिदिनुहोस्। हाम्रो हृदयलाई सम्हालिदिनुहोस्, वचनले सिकाइदिनुहोस्, डोराइदिनुहोस्। हामीहरूलाई ठिक प्रार्थना गर्न, परमेश्वरज्यूको इच्छा अनुसार जिउन सक्न, काम गर्न सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।